मानवाधिकारको कुरा गर्दाखेरि यसको सबैभन्दा सुरुमा विकास बेलायत अर्थात कमन ल सिस्टमबाट भएको हो, जहाँ हामीले म्याग्ना कार्टा बिल अफ राइट्स भन्ने सुनेका छौँ। विशेष गरेर त्यहाँ कमनर्सहरू वा पार्लियामेन्टमा जाने मान्छेहरू र राजाको बिचमा जुन शक्ति सङ्घर्ष भयो, त्यो शक्ति सङ्घर्षको बेलामा राजाका अधिकारहरूलाई चुनौती दिने र उनको शक्तिलाई चुनौती दिने विभिन्न यहाँ अहिले हाम्रोमा भए जस्तै आन्दोलनहरू, सङ्घर्षहरू, प्रति सङ्घर्षहरूका बावजुद कहिले संसदले राजालाई सिद्ध्याउने, कहिले राजाले संसदलाई सिद्ध्याउने, कहिले चाहिँ राजाले आफ्ना अधिकारहरू लिने, कहिले राजालाई एकदम टाउकै चट्ट काटेर हटाइदिने सम्मका घटनाहरू भए। परिणामस्वरूप त्यहाँ एउटा यस्तो अन्तिममा पार्लियामेन्टले जित्यो र यस्तो अधिकारहरूको विकास गरियो जसलाई हामी म्याग्ना कार्टा भन्छौँ। 1215 अहिले 2014 हो होइन, 1215 व्यक्तिहरूका अधिकारहरू सुप्रिम हुन्छन्। व्यक्तिका अधिकारहरू, उसको जीवनको अधिकार, बाँच्न पाउने अधिकार, समानताका अधिकारहरू, दासत्व विरुद्धका अधिकारहरूलाई कसैले पनि नियन्त्रण गर्न पाउँदैन भन्ने जस्ता मान्यताहरू स्थापना गरिए र म्याग्ना कार्टाले थप के व्यवस्था गर्यो भने कसैका अधिकारहरू उल्लङ्घन भयो भने त्यस्ता अधिकारहरू उल्लङ्घन भएपछि त्यस्ता व्यक्तिहरू अदालतमा जान पाउनुपर्छ, न्यायमा पहुँच पाउनुपर्छ, उनीहरूले उजुरी गर्ने ठाउँ पाउनुपर्छ भनेर स्वतन्त्र अदालतहरू जो अहिले हामी इन्डिपेन्डेन्स अफ जुडिसियरी भनेर कुरा गर्छौँ, त्यस्ता इन्डिपेन्डेन्स अफ जुडिसियरी, एक्सेस टु जस्टिस जस्ता अवधारणाहरू त्यतिखेर विकास भए। क्रमशः त्यो विकासको क्रम यथावत रह्यो, समानताका लागि विभिन्न अरू सङ्घर्षहरू पनि भइरहे र त्यही सन्देश वास्तवमा मान्छेहरू बराबर हुन्छन्, शासकहरू धेरै हुँदैनन्, शासकहरूले सबै अवस्थामा मात्रै त्यतिखेर चाहिँ राजा भनेको देउताको अर्थात् गड्स रिप्रेजेन्टेटिभ हो भन्ने मान्यता थियो। पूर्ण रूपमा त्यो मान्यता त चुनौती भएन तर वास्तवमा त्यस्तो हुँदैन, मान्छेहरू सबै बराबर हुन्छन्। राजाले पनि आफ्नो नीति नियममा बस्नुपर्छ, राजाले पनि फेयर ट्रायल मान्नुपर्छ, निश्चित अधिकारहरूलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने मान्यताको विकास भयो। यही क्रम अरू युरोपियन कन्ट्रीहरूमा पनि विस्तारित हुँदै गयो, त्यो ढोका चाहिँ लगाउनुपर्छ कि जस्तो छ। यही क्रम अरू युरोपियन कन्ट्रीहरूमा पनि विस्तारित हुँदै गयो, समानताका कुराहरू उठ्दै गए, मान्छेका पहुँचका कुराहरू उठ्दै गए, जति समाजको विकास हुँदै गयो। तपाईँहरूले युरोपियन सोसाइटीको समाजको विकासको क्रमलाई हेर्नुपर्छ। कतिखेर के अरे चाहिँ इन्डस्ट्रियल रिभोल्युसन भयो, जसलाई हामी ग्लोरियस रिभोल्युसन भन्छौँ। ग्लोरियस रिभोल्युसनले क्लासमा परिवर्तन लिएर आयो, मान्छेहरू भूमिमा आश्रित भएर आफ्नो श्रमको उपयोग गर्थे। ग्लोरियस रिभोल्युसन पछाडि भूमिमा आश्रित भएर गरिने श्रमहरू क्रमशः उद्योगहरूमा आश्रित भएर गर्न थाले। त्यसकारण भूमिदार किसानहरूकामा गर्ने मजदुरहरूले उठाउने मागहरू उद्योगमा काम गर्ने श्रमिकले उठाउने मागहरूभन्दा फरक भए, मजदुरहरूका मागहरूको आकार फरक भयो। त्यसकारण क्रमशः ट्रेड युनियन अधिकारहरूको विकास भयो होइन, त्यसकारण अधिकारको श्रृङ्खलाबद्ध विकासहरूको क्रममा हामीले के पाउँछौँ भनेदेखि फ्रेन्च रिभोल्युसन भयो। तपाईँहरूले फ्रेन्च रिभोल्युसन युरोपमा सुन्नुभएको छ, तिनवटा महत्त्वपूर्ण सिद्धान्तहरू यसले के अरे चाहिँ प्रतिपादन गर्यो, तपाईँहरूलाई थाहा होला ती, फेटर्निटी, इक्वालिटी र फ्रिडम होइन, फेटर्निटी, इक्वालिटी र फ्रिडम, तिनवटा सिद्धान्तहरू अर्थात् भातृत्वको सिद्धान्त, समानताको सिद्धान्त र स्वतन्त्रताको सिद्धान्तको फ्रेन्च रिभोल्युसनले स्थापना गर्यो। त्यहाँ पनि राजा र कमनर्सहरूकै बिचको लडाइँ थियो, ट्रेडर्सहरू विशेष गरेर फ्रान्समा सक्रिय थिए, ट्रेडर्सहरूले राजाले जे भनौ त्यही हुँदैन भन्ने मान्यता राख्थे। लुइस चौधौँको इतिहास तपाईँहरूले सुन्नुभएको छ होइन, लुइस चौधौँको टाउको काटेरै त्यहाँ पनि फ्याँके र एउटा के मान्यताको विकास गरे उनीहरूले भनेदेखि सम्पूर्ण मानवहरूको बिचमा भातृत्व हुन्छ, मान्छेहरू सब एक हुन्, बराबर हुन्। फेटर्निटी भनेको मान्छेहरू सबै बराबर हुन्, इक्वेल हुन्, कोही मान्छे तल माथि भन्ने हुँदैन भन्ने सिद्धान्तको विकास गरियो भने सबै मान्छेहरू समान छन्, इक्वेल छन्, वी अल आर इक्वेल, देयरफोर वी निड इक्वेल ट्रिटमेन्ट बाई द स्टेट भन्ने सिद्धान्तको विकास गरियो भने हाम्रा निश्चित स्वतन्त्रताहरू छन्, घुमफिर गर्न पाउने स्वतन्त्रता, व्यापार व्यवसाय गर्न पाउने स्वतन्त्रता। तपाईँहरूले के स्मरण गर्नुपर्छ भने फ्रेन्च रिभोल्युसन व्यापारीहरूले गरेको हो, ट्रेडर्सहरू त्यसमा संलग्न थिए, उनीहरूले चाहिँ ट्रेड, फ्रिडम फर ट्रेड, एक ठाउँबाट अर्को ठाउँमा व्यापार गर्न पाउने अधिकार, युरोपभरि जुन व्यापारको उनीहरूलाई राजाले रोक लगाएको थिए, त्यो व्यापार महत्त्वपूर्ण हो भनेर बेसिक फ्रिडमहरू, इन्कम गर्न पाउने, प्रोफेसन गर्न पाउने, ट्रेड गर्न पाउने, बोल्न पाउने स्वतन्त्रता, आजका हामीले जुन आधारभूत यो हाम्रो संविधानको धारा 12 अन्तर्गतका स्वतन्त्रताका अधिकारहरू जुन अहिलेको संविधानमा छन् ती स्वतन्त्रताका अधिकारहरू त्यहाँबाट विकास भए। त्यही क्रममा तपाईँहरूले करिब करिब लगभग त्यही अवधिमा अमेरिकाले विद्रोह गर्यो ब्रिटिस कोलोनीसँग,
ब्रिटिश कलोनीसँग विद्रोह गरेर पहिलो एउटा यस्तो राष्ट्र जस निस्क्यो जसले चाहिँ बेलायतको कलोनीबाट मुक्त पायो, उपनिवेशको एउटा रूपबाट मुक्त पायो र अमेरिकन इन्डिपेन्डेन्स डिक्लेरेसन अफ अमेरिकन इन्डिपेन्डेन्स घोषणा भयो। डिक्लेरेसन अफ अमेरिकन इन्डिपेन्डेन्सले अमेरिकन संविधानभित्र राख्ने केही आधारभूत सिद्धान्तहरूको विकास गर्यो, जस्तो मेघना काटाबाट आएका कुराहरू वा चाहिँ फ्रेन्च इन्डिपेन्डेन्ट फ्रेन्च डिक्लेरेसन अफ मेन भन्ने थियो, मैले अघि फ्रेन्च रिभोल्युसनको कुरा गरेँ, त्यहाँ एउटा घोषणापत्र जारी गरिएको छ त्यसलाई फ्रेन्च डिक्लेरेसन अफ मेन एमई एन्ड मेन भनिन्छ होइन हजुर मे फ्रेन्च डिक्लेरेसन अफ मेन एमई एन्ड मेन त्यसले चाहिँ त्यो फ्रेन्च डिक्लेरेसन अफ मेन मेघना काटाले गरेका आधारभूत कुराहरूलाई अमेरिकन डिक्लेरेसन अफ इन्डिपेन्डेन्सले पनि स्वीकार गर्यो र उनीहरूले के गरे भनेदेखि पपुलर विल सबै मान्छेहरूको एउटा चाहिँ पपुलर इच्छाबाट निर्वाचित सरकारलाई उनीहरूले महत्त्व दिए वा त्यसैको प्रतिबिम्ब चाहिँ अमेरिकन राष्ट्रपतिको खुल्ला निर्वाचनको प्रक्रिया अर्थात् निर्वाचनको अधिकार, निर्वाचनमा सहभागी हुन पाउने अधिकार, भोट हाल्न पाउने अधिकार लगायतका आधारभूत फ्रेन्चाइज अर्थात् निर्वाचनसँग सम्बन्धित अधिकारहरूको उनीहरूले थप कन्ट्रिब्युसन गरे। त्योभन्दा अगाडि जीवनको अधिकार, स्वतन्त्रताको अधिकारसँग सम्बन्धित विषयहरू त थिँदै थिए। तपाईँहरूले यही क्रममा यदि संसारको इतिहास हेर्दै जानुभयो भने राइटहरूको अधिकारहरूको कम्पाइलेसन हुँदै गयो। फ्रेन्च अमेरिकन डिक्लेरेसन अफ इन्डिपेन्डेन्सका प्रभावहरू त्यहाँको संविधानमा परे, न्यायालयको स्वतन्त्रताको अधिकार, इक्वालिटी बिफोर द ल, ड्यू प्रोसेस अफ ल, राइट टु लाइफ, राइट टु इक्वालिटी, राइट अगेन्स्ट एनी काइन्ड्स अफ डिस्क्रिमिनेसन कुनै पनि प्रकारका भेदभाव विरुद्धको अधिकार जस्ता आधारभूत कुराहरू चाहिँ वास्तवमा त्यहाँभित्र समावेश गरिए। यदि तपाईँले हेर्दै जानुभयो भने अमेरिकन सोसाइटीमा त्यसलाई त पछि कालाहरूले के भन्यो भने त्यो त गोराहरूको लागि मात्रै थियो नि, त्यो त वास्तवमा इक्वेल्स एमङ द इक्वेल्स गोराहरू सबै गोराहरूको बिचमा चाहिँ इक्वेल भन्ने थियो, कहाँ कालाहरूको इक्वेलको कुरा हो भन्ने कुरो कसले उठाए पछि मार्टिन लुथर किङले उठाए। त्यसकारण हामी कालाहरू त कहाँ पर्छौँ र त्यसमा स्टिल वी आर स्लेभ। त्यसकारण इक्वेल यो चाहिँ नो डिस्क्रिमिनेसन भन्ने कालाहरूको लागि पनि हो, मान्छेहरूमा लागु हुनुपर्छ त्यो भन्ने कुरा चाहिँ मार्टिन लुथर किङहरूले उठाए, जसलाई के हामी भन्छौँ 1962 कुरा हो यो, म त्यति जम्प गरेर अगाडि आइसकेँ। त्यसलाई उनीहरूले के अधिकारको आन्दोलन भने सिभिल लिबर्टिज मुभमेन्ट चलाए मार्टिन लुथर किङहरूले। तपाईँहरूले यदि स्मरण गर्नुभयो भने एकजना प्रसिद्ध महिला छिन्, मैले तिनको नाम बिर्सेँ, जसले चाहिँ सबभन्दा पहिला अमेरिकामा बसमा चढेर गोराहरू बस्ने ठाउँमा बस्ने हिम्मत गरिन्, रोजा पार्कर है पहिलो हिम्मत गरिन् र त्यो बस आन्दोलनबाट त्यस पछाडि मार्टिन लुथर किङहरूले चलाएको आन्दोलन अगाडि बढ्यो र रेसियल डिस्क्रिमिनेसन जातीय भेदभाव विरुद्धको एउटा ठुलो अभियान त्यतिखेर कन्ट्रिब्युसन भयो। तपाईँले अधिकारको अर्को पृष्ठभूमिमा हेर्नुभयो भनेदेखि सन् 1917 रसामा मजदुरहरूले क्रान्ति गरे, परिणामस्वरूप उनीहरूको क्रान्तिमा के कुरा उल्लेख थियो भनेदेखि नागरिक र राजनीतिक अधिकारहरू त छँदैछन् तर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू पनि वास्तवमा अधिकारहरूका अभिन्न अङ्गहरू हुन्। त्यसकारण मान्छेको आवासको अधिकार, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको अभिन्न अधिकारहरू हुन्, जस्तो चाहिँ काम, मजदुरहरूले काम पाउने अधिकार मात्रै होइन, काम पाइसके पछाडि काम गर्ने ठाउँभित्रका पनि अधिकारहरू हुन्छ, स्वस्थ ठाउँमा काम गर्ने पाउने अधिकार, उचित ज्यालाको अधिकार, त्यस पछाडि आमाहरूलाई बच्चाहरू स्याहार सुसार गर्न दिने अधिकार लगायत आम रूपमा मजदुरहरूले पाउने अधिकारहरूको त्यहाँ कुरा उठ्यो भनेदेखि सोसियल सेक्युरिटी, सामाजिक सुरक्षाका कुराहरू, बिरामी पर्दाखेरि राज्यले दिनुपर्ने, सुत्केरी हुँदा राज्यले चाहिँ दिनुपर्ने सुविधाहरू, ओल्ड एजमा गइसकेपछि दिनुपर्ने बेनिफिटहरू लगायत सोसियल सेक्युरिटीका होल एउटा चाहिँ मान्छेको अधिकार भनेको ऊ जतिखेरसम्म हट्टाकट्टा छ काम गर्न पाउँछ त्यतिखेर मात्रै होइन, ऊ बुढो भइसके पछाडि वा बालक हुँदाखेरि पनि उसका अधिकारहरूको संरक्षण गरिनुपर्छ भन्ने मान्यताहरूको विकास भयो। अर्थात् रसियन रिभोल्युसनले के गर्यो भनेदेखि अर्कै सेटका अधिकारहरू, आर्थिक, सामाजिक र मजदुरसँग सम्बन्धित अधिकारहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा विकास गर्यो। यो क्रम बढ्दै थियो, बिचमा चाहिँ ऐतिहासिक रूपमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धहरू भए, लिग अफ नेसन थियो, लिग अफ नेसन हुँदाखेरि वास्तवमा मानव अधिकारको बारेमा अन्तर्राष्ट्रिय रूपमा त्यसरी प्रश्नहरू उठेका थिएनन्, लिग अफ नेसन फेल भयो,
लिग अफ नेसन फेल भइसके पछाडि दोस्रो विश्वयुद्ध भयो. दोस्रो विश्वयुद्धको बेलामा व्यापक रूपमा जनधनको नोक्सान भयो. मान्छेहरू हजारौँको संख्यामा होइन, लाखौँको संख्यामा होइन, करोडौँको संख्यामा मान्छेहरू मारिए. अङ्गभङ्ग हुने, दुःखमा जाने होइन, मान्छेहरू चाहिँ मान्छेहरूलाई एउटा जातको आधारमा होइन, यो चाहिँ एउरी हो वा यो काला हो भनेर जातको आधारमा मान्छेहरूलाई चाहिँ ग्यास च्याम्बरहरूमा हालिने, भोक भोकै मान्छेहरूलाई मारिने, देश निकाला गरिने, यातना दिने, मान्छेलाई प्रिजनमै राखेर एकदम चाहिँ माल न्युट्रिसन भन्छ होइन, माल न्युट्रिसन खाद्यान्न नदिकन मार्ने लगायतका अति ज्यादतीपूर्ण वास्तवमा अधिकारहरू के अरे चाहिँ अधिकारहरूको उल्लङ्घन भयो. जो अधिकारहरूलाई वास्तवमा जेनोसाइड, कुनै एउटा जातिलाई सखाप पार्ने, यहुदीहरूलाई सखाप पार्ने भन्ने उद्देश्यका साथ अधिकारहरू के अरे चाहिँ अधिकारहरूको उल्लङ्घन गरियो भनेदेखि युद्धमा समातिएका मान्छेहरूलाई हात उठाइसकेर घाइते भइसकेका मान्छेलाई पनि लाइन लगाएर मारियो होइन, जसलाई हामी युद्ध अपराधको रूपमा भन्छौँ. प्रिजन थुनामा राखिएका मान्छेहरू, नियन्त्रणमा राखिएका मान्छेहरू बेपत्ता भए, मान्छेलाई त्यही प्रिजनभित्रै चाहिँ यातना दिएर मारियो, जसलाई हामी क्राइम एगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराधहरू भन्छौँ होइन. कतिपय अल्पसङ्ख्यक समुदायका मान्छेहरूलाई जबरजस्ती परिवार नियोजन गर्न लगाएर तिनीहरूका शाखा सन्तान सिद्ध्याउने अभियानहरू सञ्चालन गरियो. वास्तवमा यस्ता गम्भीर प्रकृतिका अधिकारहरूको उल्लङ्घन अन्तर्राष्ट्रिय समुदायले गम्भीर रूपमा नजिकबाट हेरिरहेको थियो. त्यतिखेर दोस्रो विश्वयुद्धमा दुईवटा पक्षहरू लडाइँमा थिए, एक्सिस र अलाइज. एक्सिस र अलाइज, अलाइड फोर्सेसहरू भनेको अहिले अमेरिकन चाइनिजहरू जो P5 कन्ट्रीमा छन् युएनको. तपाईँले P5 बुझ्नुहुन्छ, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदका 5 प्रमुख देशहरू होइन, अर्थात् अमेरिका, रुस, फ्रान्स, बेलायत र चीन. P5 कन्ट्रीहरू चाहिँ अलाइड फोर्सेसतिर थिए भनेदेखि जर्मनी, इटाली अनि त्यस पछाडि जापान लगायतका देशहरू एक्सिस फोर्सहरूमा थिए. लडाइँ भयो र अलाइड फोर्सेसले जिते र अलाइड फोर्सेसहरूले हिटलर लगायत हिटलरसँग सम्बन्धित मान्छेहरूलाई जापान र जर्मनीमा न्युरेम्बर्ग ट्रायल र टोकियो ट्रायल भनेर त्यस्ता गम्भीर अपराध गर्ने मान्छेलाई कारवाही पनि गरे. वास्तवमा त्यस्तो कारवाहीको आधार भनेको न्युरेम्बर्ग ट्रायल र टोकियो ट्रायल भनेको अन्तर्राष्ट्रिय फौजदारी कानुनको विकासको आधारशिला बन्यो. आज त्यही विकास हुँदै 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 गएर के बनेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालत, इन्टरनेसनल क्रिमिनल कोर्ट बनेको छ, जसको आधारभूत कानुनको रूपमा हामीले रोम विधान, रोम स्ट्याचुटलाई लिन्छौँ. रोम स्ट्याचुट चाहिँ त्यसकै क्रमशः विकास हुँदै अहिले त्यो ठाउँमा पुगेको छ भनेदेखि त्यस पछाडि विभिन्न फोरमहरूमा मानव अधिकारको बारेमा कुराहरू चल्न थाले. वास्तवमा संयुक्त राष्ट्र सङ्घको स्थापनाका कुराहरू चले. संयुक्त राष्ट्र सङ्घको चार्टर कहिले आयो होइन, चार्टरभित्रै मानवाधिकारका कुराहरू उठे, समानताका कुराहरू, लिबर्टीका कुराहरू, मानवाधिकारको संरक्षणका कुराहरू, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका कुराहरू चार्टर युएनको फाउन्डिङ डकुमेन्टमै, यदि तपाईँहरूले धारा 55 हेर्नुभयो भने युएन चार्टरको धारा त्यसको प्रस्तावनामा हेर्नुहोस् र धारा 55 हेर्नुहोस्, त्यहाँ मानवाधिकारका कुराहरू उल्लेख गरिए. जतिखेर चार्टर बन्यो त्यतिखेर वास्तवमा मानवाधिकारका बारेमा भर्खर छलफल हुन सुरु गरेको थियो. विशेष गरेर अमेरिकामा काम गर्ने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले यसमा भूमिका खेले. कसरी वर्ल्ड सिफ्ट भयो, अधिकारहरूको जननीको रूपमा बेलायत थियो, त्यसले सृजना गरेका अधिकारहरू संसारभरि विकास भएर गए. तर संयुक्त राष्ट्र सङ्घको स्थापना हुँदाखेरि अमेरिकामा काम गर्ने महत्त्वपूर्ण गैर राज्य अर्थात् नन गभर्मेन्टल अर्गनाइजेसनहरूले भूमिका खेले. त्यसमा एकजना महत्त्वपूर्ण मान्छे भनेको त्यतिखेर राष्ट्रपति अमेरिकामा को हुनुहुन्थ्यो, रुजबेल्ट हुनुहुन्थ्यो, कि उहाँको वाइफको नाम के, रुजबेल्ट हो, एलिनियर समथिङ चाहिँ. रुजबेल्टले महत्त्वपूर्ण भूमिका खेल्नुभयो. उहाँले चाहिँ अधिकारहरूका कुराहरू संयुक्त राष्ट्रसङ्घभित्र पर्नुपर्छ, त्यसलाई सम्बोधन गरिनुपर्छ भनेर एउटा अभियान क्याम्पेन चलाउनु भयो. केही अधिकारका कुराहरू त्यति साह्रो विकास हुन सकेन, त्यहाँभित्र प्रेसरहरू विकास भइरहे, सम्पूर्ण रूपमा सबै कुराहरूलाई उल्लेख गर्न सकिएन. तर केही त्यसको बिउहरू चाहिँ चार्टरभित्र धारा 55 लगायतका कुराहरू, प्रस्तावना लगायतका कुराहरू परे. तर वास्तवमा मानव अधिकारको त्यो दोस्रो विश्वयुद्धले सृजना गरेको विभत्स अवस्थालाई एड्रेस गर्नको लागि अब देशहरूमा भएका रिजनल देशहरूमा भएका राष्ट्रिय सिस्टमहरूले मात्रै हल गर्न सक्दैन. संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय सिस्टम प्रभावकारी हुनुपर्छ. त्यसकारण अन्तर्राष्ट्रिय स्तरमै मानव अधिकार के हुन् भनेर परिभाषा गरिने एउटा इन्टरनेसनल लको विकास हुनुपर्छ, अधिकारहरूको परिभाषा गर्ने एउटा दस्तावेजको विकास हुनुपर्छ भन्ने मान्यता अगाडि सारियो र ऱ्यापिडली
संयुक्त राष्ट्र संघको चार्टर घोषणा भइसके पछाडि मानव अधिकारको बारेमा छलफल गर्नको लागि गैर राज्य स्तरमा नन गभर्मेन्टल सेक्टरमा कन्फरेन्सहरू भए, बैठकहरू छलफलहरू भए, संयुक्त राष्ट्र संघभित्र छलफलहरू भयो र के को घोषणा गरियो, विश्वव्यापी घोषणा, मानव अधिकारको विश्वव्यापी घोषणा 1948 घोषणा गरियो। पहिलो दस्तावेज थियो, त्यो पहिलो दस्तावेज थियो जसले चाहिँ संसारभरि लागू हुने गरी, जो संयुक्त राष्ट्र संघको सदस्य हुन्छौ तिमीले पहिला चार्टरलाई चाहिँ अनुमोदन गर्नुपर्छ, चार्टर सँगसँगै अनुच्छेदमा आएर एनेक्समा राखेर यसलाई गर्नुपर्छ मानव अधिकार, यो अनिवार्य शर्त हो र यसलाई अनुमोदन मात्रै गर्ने होइन, युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स 1948 अनुमोदन मात्रै गर्ने होइन, तिमीले तिम्रो देशमा कार्यान्वयन गरेको प्रमाण पनि संयुक्त राष्ट्र संघको महासभामा पेश गर्नुपर्छ, इकोनोमिक सोसियल काउन्सिल भन्ने छ संयुक्त राष्ट्र संघको त्यसमा पेश गर्नुपर्छ भन्ने मान्यता विकास गरियो र जसले चार्टर रेटिफाई गर्छ त्यसले विश्वव्यापी घोषणा पत्र पनि रेटिफाई गर्नुपर्छ भन्ने प्रि कन्डिसन राखियो। परिणामस्वरूप नेपाल कहिले बन्यो पार्टी, 1955 बन्यो। नेपालमा नागरिक अधिकार ऐन कहिले आयो, 2012 भनेको अङ्ग्रेजीमा कन्भर्ट गर्दा त्यही 1955 हो। हामीले पनि राष्ट्रिय रूपमा कार्यान्वयन गर्नुपर्थ्यो, त्यो कार्यान्वयन गर्नको लागि हामीले नागरिक अधिकार, अहिले पनि त्यो कार्यान्वयनमा छ, प्रचलनमा छ नागरिक अधिकार ऐन 1955 हो, त्यो हामीले पनि राष्ट्रिय रूपमा गऱ्यौँ किनभने त्यतिखेर हाम्रो देशमा संविधानमा क्राइसिस थियो, 2004 सालको संविधान सकिसकेको थियो, 7 सालको लागि लागू भइसकेको थिएन, 15 सालको संविधान आएको थिएन, 7 सालको संविधान बनिसकेको हुनाले त्यहाँभित्र राखिएन, छुट्टै ऐन बनाएर हामीले कार्यान्वयन गऱ्यौँ भनेर राखियो। अब हामीले यहाँ के हेर्नुपर्ने छ भनेदेखि यो घोषणापत्र थियो, तपाईँहरू अन्तर्राष्ट्रिय कानुनका विद्यार्थी पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुनमा घोषणापत्रलाई के भनिन्छ, यो बाइन्डिङ हुन्छ कि नन बाइन्डिङ हुन्छ, त्यसकारण तर संयुक्त राष्ट्र संघको चार्टर रेटिफाई गर्ने बित्तिकै यो पनि गर्छु गर्नुपर्छ भन्ने शर्त त थियो होइन, तर त्यो शर्त सँगसँगै नन बाइन्डिङ प्रकृतिको डिक्लेरेसनलाई पनि एज अ पार्ट अफ दि इन्टरनेसनल लको रूपमा स्थापना गरियो। क्रमशः के रूपमा मानियो भनेदेखि यो डिक्लेरेसन हो, डिक्लेरेसन आफैमा बाइन्डिङ हुँदैन तर डिक्लेरेसनभित्र जति अधिकारहरू छन् ती चाहिँ बाइन्डिङ हुन्छन् भन्ने कन्सेप्ट विकास गरियो। डिक्लेरेसनभित्र जति अधिकारहरू छन् नि किनभने ती चाहिँ संसारभरिका देशहरूले एक्सेप्ट गरिसकेका प्रिन्सिपलहरू, यदि तपाईँहरूले युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स हेर्नुभयो भने त्यसको आर्टिकल 1-12 सिभिल एन्ड पोलिटिकल राइट्स, नागरिक तथा राजनीतिक प्रकृतिका अधिकारहरू छन्, बाँकी अरू अधिकारहरू इकोनोमिक सोसियल एन्ड कल्चरल राइट्स र डेभलपमेन्ट राइट्ससँग सम्बन्धित छन्। त्यतिखेर मैले बताएँ दुवै प्रकृतिका अधिकारहरूको बारेमा संसारमा विकास भएको थियो, संयुक्त राष्ट्र संघभित्र अलाइड 5 कन्ट्रिजहरू वा P5 कन्ट्रिजहरूभित्र पनि पोलिटिकल आइडियोलोजी फरक फरक थियो, एउटा क्यापिटलिस्ट कन्ट्री थियो, एउटा सोसलिस्ट कन्ट्री थियो, रसियाले सोसलिस्ट कन्ट्रीको रिप्रेजेन्ट गर्थ्यो, कुनै पनि इन्टरनेसनल लको डेभलपमेन्टमा उसले आफ्ना मान्यताहरू राख्न चाहन्थ्यो, जो रसियन रिभोल्युसनले प्रडक्ट गरेको थियो, त्यसकारण उनीहरूले आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू युनिभर्सल डिक्लेरेसनको पार्टको रूपमा राखे र नागरिक र राजनीतिक अधिकारलाई समग्र रूपमा एउटै अधिकारको सेटमा विकास गर्न उनीहरूले मद्दत गरेर के भनेदेखि डिक्लेरेसन आफैमा बाइन्डिङ होइन तर डिक्लेरेसनभित्र उल्लेख गरिएका अधिकारहरू चाहिँ बाइन्डिङ हुन् किनभने हामी संसारका सबै देशहरूले यसलाई स्वीकार गरेका छौँ, यसलाई हामी स्टेट प्र्याक्टिस भन्छौँ। इफ देयर इज अ ह्युज स्टेट प्र्याक्टिस टु रेस्पेक्ट सर्टेन नर्म्स एन्ड भ्यालुज द्याट बिकम्स कस्टमरी इन्टरनेसनल ल। तपाईँहरू अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुन्छ, कस्टमरी इन्टरनेसनल लको विकास कसरी हुन्छ, कि त कन्ट्रीले टाइम इमेमोरियल सिन्स टाइम इमेमोरियल अविस्मरणीय समयदेखि त्यो कुरालाई प्र्याक्टिस गरेको हुनुपर्छ, कहिलेदेखि आएको थाहा हुँदैन, हिस्टोरिकल मेमोरी थाहा हुँदैन, राज्यहरूले त्यसलाई चाहिँ एक्सर्साइज गरिरहेका छन् भने त्यो कस्टमरी ल हुन्छ भने, अर्को चाहिँ स्टेट प्र्याक्टिसहरू वाइड नम्बर अफ स्टेट्सहरूले कुनै कुरालाई स्वीकार गरे र यो हामी मान्छौँ भने त्यतिखेर त्यो चाहिँ कस्टमरी लमा कन्भर्ट हुन्छ। त्यसकारण युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सभित्रका अधिकारहरूलाई कस्टमरी लको रूपमा चाहिँ एक्सेप्ट गरियो। त्यसकारण अब ट्रिटी कस्तो छ भन्दाखेरि नन बाइन्डिङ प्रकृतिको छ, नन बाइन्डिङ प्रकृतिको ट्रिटीलाई त कार्यान्वयन गर्न सकिँदैन, त्यसभित्रका अधिकारहरू चाहिँ हुन् भनेर तिमी आफ्नो देशमा कार्यान्वयन गर भनेर राष्ट्रिय सिस्टमलाई मात्रै डेभलप गरेर भएन, एउटा राष्ट्रलाई भनौँ, एउटा राष्ट्र डिक्टेटोरियल हुन्छ, माइनोरिटीको चाहिँ संरक्षण गर्दैन, आफ्नो भित्रमा विभेद गर्छ, रेसियल डिस्क्रिमिनेसन गर्छ, इकोनोमिक सोसियल कल्चरल राइट्सहरू दिँदैन, सिभिल एन्ड पोलिटिकल राइट्सहरू दिँदैन, फ्रिडम अफ एक्सप्रेसन दिँदैन, कसरी त्यसलाई चाहिँ युएनले चाहिँ कानुनको आधार बेगर गभर्न गर्न सक्छ त भन्ने प्रश्नहरू उठे र परिणामस्वरूप युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सभित्र भएका टु सेट्स अफ राइट्स सिभिल एन्ड पोलिटिकल राइट्स र इकोनोमिक सोसियल कल्चर राइट्सलाई फरक फरक सन्धि बनाउनुपर्छ भन्ने मान्यताको विकास भयो।
र त्यो मान्यता अन्तर्गत सिभिल एन्ड कोभेनेन्ट अन सिभिल एन्ड पोलिटिकल राइट्स इन्टरनेसनल कोभेनेन्ट अन सिभिल एन्ड पोलिटिकल राइट्स 1966 संयुक्त राष्ट्रसङ्घ कहिले बन्यो 66 मा गएर मात्रै अनि युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स कहिले बन्यो 48 मा बन्यो होइन 66 मा गएर मात्रै वास्तवमा चाहिँ इन्टरनेसनल कोभेनेन्ट अन सिभिल एन्ड पोलिटिकल राइट्स र इन्टरनेसनल कोभेनेन्ट अन इकोनोमिक सोसियल एन्ड कल्चर राइट्स बन्यो दुईवटा छुट्टा छुट्टी अधिकारहरू यति लामा डिस्कसनहरू भए यति लेन्दी डिस्कसनहरू भए एउटै कन्भेन्सन बनाउने कि दुईवटा कन्भेन्सन बनाउने कि दुईवटा कन्भेन्सनलाई कसरी एक्सेप्ट गर्ने वेस्टर्न कन्ट्रिजहरूले के भने भनेदेखि इकोनोमिक सोसियल एन्ड कल्चर राइट्सहरू त यिनीहरू पोलिटिकल सब्जेक्टका विषयहरू हुन् जुन पार्टीले जित्छ त्यो पार्टीले आफ्नो इकोनोमिक पोलिसी जस्तो बनाउँछ त्यसले कार्यान्वयन गर्ने हो त्यस कारण यसलाई अधिकारको रूपमा मान्नु हुँदैन भने सोसलिस्ट कन्ट्रीहरूले सिभिल एन्ड पोलिटिकल राइट्स भनेको त आफ्नो सोभरिन राइट्सभित्रको कुराहरू हुन् सोभरिन राइट्सले आफ्नो अधिकार जस्तो दिन सक्छ सक्छ यो अरूले उठाउने विषय होइन भने यो डिबेटका बावजुद एउटा सहमतिमा पुग्यो र त्यो सहमतिमा पुगेर के मान्यताको विकास गरियो भने सिभिल एन्ड पोलिटिकल राइट्सको छुट्टै कोभेनेन्ट बनाउने इकोनोमिक सोसियल एन्ड कल्चर राइट्सको छुट्टै कोभेनेन्ट बनाउने र त्यसलाई कार्यान्वयन गर्ने निकायहरू पनि बनाउने त्यस जसलाई चाहिँ हामी ह्युमन राइट्स कमिटी अर्थात् चाहिँ इकोनोमिक सोसियल एन्ड कल्चर राइट्स कमिटी भनेर भन्छौँ ती कमिटीहरू बनाउने भन्ने मान्यताको विकास गरियो र 1966 मा तिनीहरूलाई तयारी गरियो र जारी गरियो लागू कहिलेदेखि भयो ती दुईवटा कोभेनेन्टहरू लागू कहिलेदेखि भए भन्दा 1976 आफ्टर 11 इयर्स करिब 11 वर्ष पछाडि मात्रै ती ट्रिटीहरू लागू कार्यान्वयनमा आए अब ती ट्रिटीहरू अन्तर्राष्ट्रिय कानुनमा हामीले ट्रिटी भन्नाले के बुझ्छौँ भने जुन देशले अनुमोदन गर्छ त्यो देशलाई बाइन्डिङ अब्लिगेसन हुन्छ यदि तपाईँहरू यहाँ अन्तर्राष्ट्रिय कानुनको सामान्य जानकारी राख्ने विद्यार्थीहरू हुनुहुन्छ भने भिएना कन्भेन्सन अन ल अफ ट्रिटिज VCLT 1969 यदि त्यसको आर्टिकल 26 र 27 हेर्नुभयो भने त्यसले के भन्छ भने यदि कुनै देशहरूले सन्धिमा हस्ताक्षर गरे अनुमोदन गरे भने त्यो सन्धिको भावना बमोजिम इन अ गुड फेथ प्याक्टा प्रिन्सिपल अफ प्याक्टा सुन्टा सर्भेन्डा भन्ने तपाईँले पढ्नुभएको छ अकर्डिङ टु द प्रिन्सिपल अफ गुड फेथ त्यो ट्रिटीलाई जुन स्पिरिटमा त्यो सम्बन्धित देशले अनुमोदन गरेको त्यही स्पिरिटमा आफ्नो देशमा कार्यान्वयन गर्नुपर्छ र त्यसरी कार्यान्वयन गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरूलाई राष्ट्रिय कानुनभन्दा माथिल्लो स्तरको मान्यता दिनुपर्छ इफ एनी ल कन्ट्राडिक्स इफ एनी डोमेस्टिक ल अर म्युनिसिपल ल कन्ट्राडिक्स विथ द इन्टरनेसनल ल इन्टरनेसनल ल सुड बी गिभन द प्रायोरिटी भन्ने मान्यताका आधारमा ट्रिटीहरू चाहिँ वास्तवमा बाइन्डिङ नेचरका हुन्छन् यो संसारभरिको मानव अधिकार कानुनमा मात्रै होइन इन्टरनेसनल लका सबै ट्रिटीहरूमा लाग्ने प्रिन्सिपल हो यो त्यो प्रिन्सिपल अन्तर्गत चाहिँ वास्तवमा ट्रिटीहरूले सुपेरियर अधिकारहरू पाए पहिलोचोटि दुईवटा थिमका अधिकारहरू सिभिल एन्ड पोलिटिकल राइट र इकोनोमिक सोसियल कल्चर राइट्सका ट्रिटीहरूको निर्माण भयो र देशहरूले क्रमशः ती अधिकारहरूलाई आफ्नो राष्ट्रिय कानुनमा कार्यान्वयन गर्ने प्रयत्न गरे र उनीहरूले के कमिटमेन्ट गरे भने यी सन्धिमा भएका अधिकारहरू हामी प्रभावकारी रूपमा हाम्रो देशमा कार्यान्वयन गर्छौँ यदि प्रभावकारी रूपमा हामीले कार्यान्वयन गर्न सकेनौँ र हाम्रो राष्ट्रिय न्यायिक प्रणाली नेसनल जुडिसियल सिस्टम अर्थात् सर्वोच्च अदालतसम्मले यी यो सन्धिमा उल्लेख गरेका अधिकारहरूको उचित प्रोटेक्सन गर्न सकेन भनेदेखि हामी हाम्रा देशका सिटिजनहरूलाई इन्टरनेसनल फोरममा न्याय माग्न आउनको लागि अनुमति दिन्छौँ सो यदि सिभिल एन्ड पोलिटिकल राइट्स अन्तर्गतको यातना विरुद्धको अधिकारमा नेपालको सर्वोच्च अदालतले मानिलिनुहोस् कसैलाई न्याय दिन सकेन र व्यक्तिले इन्जस्टिस फिल गर्यो भने कहाँ हाल्ने भयो होइन ह्युमन राइट्स कमिटी त्यही ट्रिटी अन्तर्गतको ह्युमन राइट कमिटीमा उजुरी हाल्न सक्ने भयो इन्डिभिजुअल कम्युनिकेसनहरू व्यक्तिले इन्डिभिजुअल कम्युनिकेसनहरू गर्न सक्ने चाहिँ क्षेत्राधिकार प्रदान गरियो सामान्यतया अन्तर्राष्ट्रिय कानुनको विषयवस्तु के हो सामान्यतया स्टेट राज्य हो जेनरली अन्तर्राष्ट्रिय कानुनको विषयवस्तु के हो इज स्टेट राज्य हो अन्तर्राष्ट्रिय कानुनले राज्यलाई आफ्नो विषयवस्तुको आधारभूत केन्द्र बनाउँछ तर ह्युमन राइट्स माध्यमहरूले ह्युमन राइट्सका ट्रिटीहरूले यो कन्सेप्टले के लिएर आयो भने व्यक्तिहरू पनि अन्तर्राष्ट्रिय कानुनका विषयहरू हुन सक्छन् भन्ने एउटा अपवादको प्रवेश गरायो र तिमी आफ्नो देशभित्रको न्यायिक प्रणालीमा प्रभावकारी न्याय प्राप्त गर्न सकेनौ भने सम्बन्धित सन्धिले स्थापना गरेको ट्रिटी मेकानिजम
सिभिल एन्ड पोलिटिकल राइट्स अन्तर्गत स्थापना भएको ह्युमन राइट्स कमिटीमा तिमी उजुरी हाल्न सक्छौ, इन्डिभिजुअल कम्युनिकेसन गर्न सक्छौ, र 18 जना भएको त्यसको चाहिँ एक्सपर्ट टिम हुन्छ, त्यो एक्सपर्ट टिमले तिम्रो त्यो रिभ्यू के अरे पिटिसनलाई कम्युनिकेसनलाई मूल्याङ्कन गर्छ, र त्यो मूल्याङ्कन गरिसकेपछि तिम्रो देशलाई आदेश दिन्छ, यस्तो यस्तो अधिकार उल्लङ्घन भएको निवेदन प्राप्त भयो, त्यो अधिकारको उल्लङ्घन सम्बन्ध के भएको हामीलाई जानकारी दिनु, र त्यो प्रभावकारी कार्यान्वयन गर्नु के को आधारमा भन्दा नेपालले त यातना विरुद्ध यातना दिन पाइँदैन, यातना अपराध हो भनेर त्यो ट्रिटी अन्तर्गत अनुमोदन गरिसकेको छ नि, त्यस कारण यातना दिएर पनि हाम्रो सर्वोच्च अदालतसम्म पुग्दाखेरि पनि उपचार प्राप्त गर्न सकेन भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार लागू हुन्छ, त्यस कारण इन सर्टेन कन्डिसन्स इभन इन्डिभिजुअल्स क्यान बी द सब्जेक्ट अफ इन्टरनेसनल ल। पहिलो प्राथमिकता के दियो, राष्ट्रिय स्तरमा दियो, तिमी आफ्नो अदालत न्यायिक प्रणालीलाई प्रयोग गर, जिल्ला अदालत जाऊ, पुनरावेदन अदालत जाऊ, हाईकोर्टमा जाऊ, सर्वोच्च अदालत जाऊ, इफ यु आर अनेबल टु गेट जस्टिस फ्रम देयर, पहिलो आफ्नै सोभरिन कन्ट्रीबाटै ल्याऊ, बट इफ यु फेल यु कम टु इन्टरनेसनल मेकानिजम भन्ने मान्यताको विकास गरियो, र व्यक्तिहरूलाई क्रमशः इन्टरनेसनल लको सब्जेक्ट रूपमा परिणत गरियो। त्यस्तै आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरूमा पनि पहिला त्यस्तो कमिटी बनाइएन, सहमति हुन सकेन, सिभिल एन्ड पोलिटिकल राइट्सको दर्जामा सबै राष्ट्रहरू चाहिँ यसलाई इकोनोमिक सोसियल कल्चरल राइट्सलाई चाहिँ इक्वल स्ट्याटस दिन तयार भएनन्। पछि इकोनोमिक सोसियल काउन्सिलले युएनको इकोनोमिक सोसियल काउन्सिलको छुट्टै रिसोल्युसनबाट इकोनोमिक सोसियल कल्चर राइट्स कमिटी स्थापना भएको, इन्डिभिजुअल कम्युनिकेसन लाने पछि मात्रै स्थापना भएको। त्यसको पछाडिको मान्यता के थियो भने पश्चिमा देशहरूले के भने भनेदेखि उनीहरूको सोसियल सेक्युरिटी सिस्टम, हाउजिङ, हेल्थ, सेनिटेसन होइन लगायतका आधारभूत सिद्धान्तहरू, आधारभूत कुराहरू उनीहरूले पश्चिमा देशहरूले युद्ध हुँदाहुँदै पनि धेरै विकास गरिसकेका थिए, र उनीहरूले के भन्यो भने हाम्रो सोसियल सिस्टम फरक छ, डेभलपिङ कन्ट्रीको सोसियल सिस्टम फरक छ, इन्टरनेसनल ट्रिटी बनायो भनेदेखि त हामीले कटाएर हाम्रो देशलाई, हाम्रो देशका अधिकार चाहिँ रिसोर्सेसहरू डेभलपिङ कन्ट्रीलाई दिने हो र हामी कसरी दिन सक्छौँ, हामी हाम्रै जनतालाई सेटिस्फाई गर्नुपर्छ, सोभरिन राष्ट्र भइसकेपछि हाम्रो सोभरिन राष्ट्रका सिटिजनलाई पनि त्यही अनुसारको ट्रिटी गर्नुपर्छ, त्यस कारण हाम्रा रिसोर्सेसहरू दिन तयार छैनौँ भन्ने उनीहरूले मान्यता विकास गरे, र त्यो मान्यतामा अडिक रहेर अन्तिममा के कुरामा सहमति भयो भने आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू आर इक्वेल, सबै बराबरी नै छन्, तर जुन देशले ती अधिकारहरू म संरक्षण गर्छु भनेर अन्तर्राष्ट्रिय टिटीको रेटिफिकेसन गर्छ, आफ्नो देशको रिसोर्सेसहरूको क्षमताको आधारमा, सुन्नुहोस् है, अकोर्डिङ टु द रिसोर्सेस एभाइलेबल टु द्याट कन्ट्री दोज राइट्स मस्ट बी प्रोटेक्टेड। त्यस कारण फ्रान्समा कस्तो दिने छ त्यस्तै खालको होइन, उसको रिसोर्सेस हाई छ, उसले त्यही अनुसार गर्छ, तर इन नेपाल वेन यु गिभ इकोनोमिक सोसियल कल्चर राइट्स तिम्रो रिसोर्सेस जति छ त्यो भएको रिसोर्सेस चाहिँ इकोनोमिक सोसियल कल्चर राइट्सको प्रोटेक्सनमा लगाउनै पर्छ, जसलाई के भन्छौँ हामी भने प्रोग्रेसिभ रियलाइजेसन, स्टेप बाई स्टेप, अहिले एक वर्षमा यति गर, दोस्रो वर्षमा यति गर, यु क्यान नट रिग्रेस ब्याक, तिमी फर्किन सक्दैनौ, तर यु हेभ टु प्रोग्रेसिभली कन्ट्रिब्युट अन इकोनोमिक, शिक्षामा, स्वास्थ्यमा, सेनिटेसनमा, हाउजिङ, हेल्थमा लगायतका ठाउँहरूमा तिमीले क्रमशः सिस्टम बिल्ड गर्दै जानुपर्छ, र यु हेभ टु स्ट्रेन्थन योर इकोनोमिक सोसियल कल्चर राइट्स प्रोटेक्सन इन्भेस्टमेन्ट एन्ड इन्स्टिट्युसन भन्ने मान्यताको विकास गरियो। अब यहाँ एउटा कुरो के महत्त्वपूर्ण उठ्यो भनेदेखि केही विद्वानहरूले 1993 के मान्यता राखे भने अधिकारहरूका जेनेरेसन हुन्छन्, फर्स्ट जेनेरेसन सिभिल एन्ड पोलिटिकल राइट, सेकेन्ड जेनेरेसन इकोनोमिक सोसियल कल्चर राइट्स, थर्ड जेनेरेसन सोलिडारिटी राइट अर्थात् राइट टु इन्भाइरोमेन्ट, कलेक्टिभली हुन्छ नि राइट टु इन्भाइरोमेन्ट भनेको मेरो सडकमा धुवा खाएर हिँड्ने मेरो मात्रै हुँदैन नि होइन, सबैको कलेक्टिभ हुन्छ नि होइन, प्रोटेक्सन अफ इन्भाइरोमेन्ट भनेको कलेक्टिभ राइट्स हुन्, राइट टु डेभलपमेन्ट भनेका कलेक्टिभ राइट्सहरू हुन्, त्यस कारण कलेक्टिभ राइट्सहरूमा सोलिडारिटी हुन्छ, स्टेटको रेस्पोन्सिबिलिटी हुन्छ, थर्ड जेनेरेसन राइटहरू हुन् तिनीहरू वा ग्रुप राइट्सहरू हुन् भन्ने मान्यताको विकास भयो, तर 1993 पछाडि त्यो मान्यतालाई मानिएन र के भनियो भने अल राइट्स आर इक्वल, इनएलिनेबल, छुट्याउन मिल्दैन, अनसेपरेबल, सबै राइट्सहरू बराबर हुन्, सबै राइट्सहरूलाई इक्वल्ली ट्रिट गर्नुपर्छ होइन, त्यस कारण कतिपय कलेक्टिभ नेचर भएका राइट्सहरूमा समूहगत प्रकृतिको उपचार पाउने अधिकारहरू दिनुपर्छ, जस्तो उदाहरणको लागि भन्नुहोस् सांस्कृतिक अधिकार कस्तो अधिकार हो, इट्स अ कलेक्टिभ राइट्स होइन, बसन्तपुरमा, बसन्तपुरको त्यो खुल्ला ठाउँहरूमा न्यार समुदायका मान्छेले के भने भनेदेखि त्यहाँ त जात्रा गर्ने, सांस्कृतिक गर्ने, आदि इत्यादि गर्ने हाम्रो त परम्परा अन्तर्गतको, त्यहाँ बिहान लगाएर त्यहाँ जान पाइँदैन भन्ने बित्तिकै त हाम्रो सांस्कृतिक अधिकारको उल्लङ्घन भयो,
भनेर मुद्दा कसले हाल्यो एउटा व्यक्तिले हालेन नि समुदाय के भन्दा हामी न्यावर कम्युनिटीका मान्छेहरू हुन् इट्स अ कम्युनिटी होइन कल्चरल राइट्सहरू कम्युनिटीसँग गाँसिएको हुन् त्यसकारण कलेक्टिभ राइट्सहरू कल्चरसँग इन्भाइरोमेन्टसँग डेभलपमेन्टसँग गाँसिएका हुन्छन् तर ती अधिकारहरू उपचार खोज्न जाँदाखेरि कलेक्टिभ नेचरबाट जानुपर्छ अधिकारहरू उपचारसँग गाँसिएका हुन्छन् राइटहरूको जेनेरेसन हुन्छ भन्यो तर त्यसलाई उपचारसँग गाँसिएन भने त्यसको प्रभावकारी कारण हुन सक्दैन त्यसकारण उपचारसँग गाँसिनुपर्छ अदालतसँग पुर्याउन सक्ने आधारहरू बनाउनुपर्छ भन्ने मान्यताको आधारमा जेनेरेसनको राइटलाई धेरै मान्यता दिइँदैन अहिले केही एकाडेमिक्सहरूले अहिले पनि कुरा उठाउँछन् तर 1993 मैले किन भनेको भनेदेखि त्यसमा चाहिँ एउटा ठुलो भिएना कन्फरेन्स भन्ने वर्ल्ड वाइड कन्फरेन्स भएको थियो त्यो कन्फरेन्सले के मान्यता राख्यो भनेदेखि अधिकारहरू चाहिँ इक्वेल हुन्छन् इनसेपरेबल हुन्छन् होइन अधिकारहरूलाई विभाजित गरेर श्रेणीमा राखेर चाहिँ त्यसको उपचार प्राप्त गर्न सकिँदैन उपचार योग्य हुनुपर्छ अधिकारहरू त्यो उपचार पनि प्रभावकारी योग्य हुनुपर्छ इफ अ स्टेट फेल्स टु प्रोभाइड राइट्स इन देयर कन्ट्री त्यसको इन्टरनेसनल मेकानिजममा आउने चाहिँ प्रावधानहरू हुनुपर्छ र त्यो प्रभावकारी हुनुपर्छ भन्ने मान्यताको आधारमा अधिकारहरूको व्याख्या गरियो जहाँसम्म पोजिटिभ एन्ड नेगेटिभ राइटको कुरा छ कतिपय अधिकारहरू तपाईँहरूले पोजिटिभ एन्ड नेगेटिभ राइट्स भन्नेलाई कसरी बुझ्नुहोस् भनेदेखि राज्यले कतिपय अधिकारहरूको संरक्षण गर्न इन्टरफेयर गर्नु हुँदैन इन्टरफेयर गर्नु हुँदैन जस्तो उदाहरणको लागि इन्टरफेयर नगर्नु भनेको इन्भल्भ नहुनु हो नि त हाम्रो के छ फ्रिडम अफ एक्सप्रेसन छ फ्रिडम अफ एसेम्ब्ली छ हात हतियार बेगरको शान्तिपूर्ण जुलुस लगाउन हामी पाउँछौँ पाउँदैनौँ त हामीले के गर्नु पर्छ राज्यले के भन्छ यस यु हेभ द राइट तर तिम्रो प्रोटेक्सनको तिमीलाई प्रोटेक्सन गर्नु पऱ्यो भनेर तिमीलाई बाटो सजिलो होस् भनेर हामीले केसम्म गरेका छौँ भने पहिला हामीलाई सूचना देऊ है तिम्रो रुट चाहिँ हामी फिक्स गरिदिन्छौँ तिमीलाई रोक्दैनौ होइन तिमीलाई नै अप्ठ्यारो नहोस् ट्राफिक जाम नहोस् आदि नहोस् भनेर अरूको अधिकार गर्नको लागि पनि पहिला सूचना चाहिँ देऊ भन्छ राज्यले है अनि त्यस पछाडि जुलुस निकाल हामी स्कर्टिङ पनि दिन्छौँ भन्छ अहिले नेपालमा पनि छ त्यो होइन अनि कतिपय ठाउँमा के हुन्छ भने यो चाहिँ सेन्सिटिभ एरिया हुन् होइन यो चाहिँ सिरियस गभर्मेन्ट इस्टाब्लिसमेन्ट हस्पिटल्स वा मिलिटरी इस्टाब्लिसमेन्ट सेक्युरिटी इस्टाब्लिसमेन्ट भएको ठाउँमा चाहिँ नलगाइदेऊ है यहाँ चाहिँ प्रतिबन्ध लगाइएको छ भन्छ यस होइन राज्यले प्रतिबन्ध नलगाएको ठाउँहरूमा सूचना दिनुपर्छ भनेर तोकिएको के अरे चाहिँ ड्युटी इम्पोज भएका ठाउँहरूभन्दा बाहेक हामीलाई जुलुस लाउने ठाउँमा डिस्टर्ब गर्यो आयो कसैले डङडङ लठी चार्ज गर्यो भने राज्यले इन्टरफेयर गर्यो राज्य कुन कर्तव्यबाट राज्यको अब्लिगेसन के छ स्टेट हेज द अब्लिगेसन टु फेसिलिटेट आवर राइट होइन हामीलाई जुलुस लगाउने अधिकारलाई फेसिलिटेट गर्ने कर्तव्य छ राज्यको होइन त एक खालका अधिकारहरू यस्ता प्रकृतिका हुन्छन् अर्को जस्तो हाम्रो फिजिकल राइट टु फिजिकल इन्टिग्रिटी छ वी हेभ अ राइट टु फिजिकल इन्टिग्रिटी हाम्रो बडी इज इनभायोलेबल यदि हामीले गैर कानुनी काम गऱ्यौँ भने पनि गैर कानुनी काम गर्दा पनि हामीलाई कुट्नु पिट्नु टर्चर दिनु त्यस्तो हुँदैन होइन फिजिकल इन्टिग्रिटी इज रेस्पेक्टेड अल इक्वेल होइन तर मा पुलिसले समातेर लगेर पिट्यो राज्य के अब्लिगेसनबाट चाहिँ राज्यले कुन अब्लिगेसन पुरा गरेन स्टेट इन्टरफेयर्ड अन आवर फिजिकल इन्टिग्रिटी राज्यले हाम्रो फिजिकल इन्टिग्रिटीमाथि इन्टरफेयर गर्यो होइन त्यस कारण राज्यको के ड्युटी छ भनेदेखि डु नट इन्टरफेयर नेगेटिभ डु नट इन्टरफेयर राइट त्यसलाई नेगेटिभ ड्युटी भनिन्छ वाट स्टेट ह्याज टु डु What state has to do? Do not interfere. It's a negative duty. State has the negative duty, right? Negative right. एक खालका अधिकारहरू यस्ता छन् राज्यका नकारात्मक कर्तव्यहरू छन् जुन नकारात्मक कर्तव्यमा राज्यले हस्तक्षेप गर्नु हुँदैन यातना दिनु हुँदैन जुलुसहरूमा तलमाथि गर्नु हुँदैन फ्रिडम अफ एक्सप्रेसनमा मान्छेले बोलेका ठाउँहरूमा बोलिस भनेर ल्याएर थुन्नु हुँदैन होइन नेगेटिभ प्रकृतिका कामहरू राज्यले गर्नु हुँदैन अर्का पोजि राज्यले गर्नुपर्ने कर्तव्यहरू छन् ती गर्नुपर्ने कर्तव्यहरू के हुन्छन् विच वी कल इज पोजिटिभ राइट्स गर्नुपर्ने कर्तव्यहरू छन् जस्तो उदाहरणको लागि भन्नुहोस् त हजुर यस शिक्षा दिने कसको कर्तव्य हो हामी जुलुस लगाउन वा फिजिकल इन्टिग्रिटी आदि त्यही कुरा गर्दैनौँ शिक्षा दिनुपर्ने अधिकार इज ए पोजिटिभ अब्लिगेसन अफ स्टेट दिनैपर्छ राज्यले पोजिटिभ शिक्षा स्वास्थ्य आवास होइन इट्स अ पोजिटिभ अब्लिगेसन यस यदि राज्यले पोजिटिभ अब्लिगेसन पुरा गरेन भने यो तिमीले गर्नुपर्ने थियो गरेनौ भनेर हामी उजुरिहाल्छौँ त्यस कारण राज्यले कहिलेकाहीँ नगर्नुपर्ने काम गर्छ होइन नगर्नुपर्ने कामहरू गर्छ टर्चर दिनु हुँदैन कहिलेकाहीँ गर्छ कहिलेकाहीँ गर्नुपर्ने कामहरू गर्दैन भेरी सिम्पल पोजिटिभ एन्ड नेगेटिभ अब्लिगेसन कुरो क्लियर भयो यसमा अर्थात् सिभिल एन्ड पोलिटिकल राइट्सहरूमा राज्यको के कर्तव्य छ
नेगेटिभ कर्तव्य छ, इकोनोमिक सोसियल एन्ड कल्चर राइट्समा राज्यको के कर्तव्य छ, अब्लिगेसन छ, पोजिटिभ अब्लिगेसन छ, होइन? त्यसकारण यस्ता अधिकारहरूको विकास गरे यो चाहिँ सबैका सबै क्षेत्रमा चाहिँ लागू हुन्छ। जस्तो उदाहरणको लागि विभेद विरुद्धको अधिकारमा विभेद भएको छ कि छैन भने तपाईँ कसरी जाँच्नुहुन्छ, कसरी नाप्नुहुन्छ? सरी, कम्पेयर कसले भनेको? यस, भेरी गुड, यु कम्पेयर इट। प्रिन्सिपल अफ कम्पेरेटिभ भनिन्छ, होइन? यु कम्पेयर इट, विभेद भएको छ कि छैन। जस्तो उदाहरणको लागि चाहिँ महिलाहरूले सम्पत्ति पाउने अधिकारमा सबभन्दा पहिला हामीसँग पढ्दै गरेको एकजना मिरा ढुङ्गाना हुनुहुन्थ्यो, हामी भर्खर के अरे बौद्धल आउने बेलामा यही लोकेम्बसमा पढ्दै थियौँ। त्यतिखेर अधिकारका कुराहरू, लिबर्टी, फ्रिडम, होइन, पोलिटिकल स्वतन्त्रताका कुराहरू एकदम रूपमा उठेका थिए, सडकहरूमा उठेका थिए। उहाँहरूले सल्लाह गरेर चाहिँ महिलाहरूले किन अंश नपाउने, यी छोराहरूको मात्रै हो र अंश भन्ने कुरा कलेजमा चल्दै थियो। फ्याट्टै उहाँहरूले चाहिँ केही सिनियरहरूसँग सल्लाह गरेर मुद्दा हाल्नु, पहिलो मुद्दा थियो त्यो, होइन? वास्तवमा महिला अधिकार, मानव अधिकारको बारेमा पहिलो चाहिँ एकदम ल्यान्डमार्क केस थियो। महिलाले पनि अंशभण्डाको 16 नम्बर, तत्कालीन 16 नम्बर तपाईँलाई स्मरण छ कि छैन? अंशभण्डाको 16 नम्बरले छोरा मान्छेलाई मात्रै अंश दिनुपर्छ भन्ने थियो, होइन? छोरी मान्छेलाई दिनु पऱ्यो भने विवाह नगरेकी 35 वर्ष कटेकीलाई मात्रै दिनुपर्छ भन्ने चाहिँ थियो। अनि त्यो पनि विवाह भइसक्यो, 35 वर्ष कटेपछि विवाह गर्ने फिर्ता गर्नुपर्छ भन्ने थियो, होइन? उनले के भनिन् भनेदेखि, छोरा मान्छे पनि मान्छे नै हो, छोरी मान्छे पनि मान्छे नै हो, एउटै बाबुआमाको सन्तान हो, छोराले किन पाउँछ, छोरीले किन पाउँदैन? सी युज द प्रिन्सिपल अफ कम्पेरेटिभ, कम्पेयर गर। कमन ग्राउन्ड के हो? कमन ग्राउन्ड कम्पेयर गर्दाखेरि कमन ग्राउन्ड के हो? ह्युमन बिङ। छोरा पनि ह्युमन बिङ हो, छोरी पनि ह्युमन बिङ हो, एउटा ह्युमन बिङले पाउँछ, एउटा ह्युमन बिङले पाउँदैन। सुप्रिम कोर्टले के भने, अल ह्युमन बिङ्स आर इक्वल, सो यु क्यान नट डिफरेन्टली ट्रिट टु ह्युमन बिङ्स इन टु डिफरेन्ट वे। त्यस कारण छोरीलाई चाहिँ फरक प्रकृतिको ह्युमन बिङ, छोरालाई फरक प्रकृतिको ह्युमन बिङको रूपमा हेर्न पाइँदैन। जति छोराहरूले अधिकार अंशमा राख्छन् त्यति नै छोरीहरूले पनि अंशमा राख्छन् भन्ने मान्यता सर्वोच्चले स्थापित गर्यो। त्यस पछाडि प्रिन्सिपल अफ कम्पेरेटर व्यापक रूपमा प्रयोग भयो, नन डिस्क्रिमिनेसन र राइट टु इक्वालिटीका ग्राउन्डहरूमा यदि विभेद भयो भन्ने बित्तिकै के को आधारमा विभेद भयो, कम्पेयर अर्को पक्षसँग, पुरुष छ भने महिला, महिला छ भने पुरुष, अनि त्यसमा चाहिँ कम्पेयर गर्ने आधारभूत ग्राउन्ड के हो भने ह्युमेनिटी इज द ग्राउन्ड अफ कम्पेरिजन, होइन? डिस्क्रिमिनेसन, यस्ता बेसिक प्रिन्सिपलहरू विकास भएका छन्। म त्यस्ता टेक्निकल कुराहरूमा गइनँ, त्यो चाहिँ नेसनल सिस्टमभित्र तपाईँले प्रवेश गर्नुभयो, कोर्ट केसभित्र प्रवेश गर्नुभयो, लिटिगेसनको एरियामा जानुभयो, ह्युमन राइट्स लिटिगेसनको एरियामा जानुभयो भने तपाईँले त्यस्ता आधारभूत कन्सेप्टहरू जान्नै पर्ने हुन्छ। तर अहिले हामीले के गरिरहेका छौँ भने ह्युमन राइट्सको जेनरल डेभलपमेन्टका कुराहरू गरिरहेका छौँ। म कहाँ पुगेको थिएँ भने सिभिल एन्ड पोलिटिकल राइट्सको कोभेनेन्ट बन्यो, इकोनोमिक सोसियल राइट्सको कोभेनेन्ट बन्यो, तर ती अधिकारहरू थिमेटिक प्रकृतिका बने। थिममा सिभिल एन्ड पोलिटिकल राइट्स, वाइड रेन्ज अफ राइट्स, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार, वाइड रेन्ज अफ राइट्स बने, तर तिनीहरूको प्रभावकारी कार्यान्वयनमा समस्या आयो, एउटै निकायले कार्यान्वयन गर्न सकेन। त्यसकारण स्पेसिफिक इस्युहरूमा अधिकारहरूको विकास हुनुपर्छ भन्ने मान्यताको विकास भयो। जस्तो टर्चर व्यक्तिको फिजिकल इन्टिग्रिटी इनभायोलेबल हुन्छ, उल्लङ्घनीय हुन्छ भन्ने कुरालाई संसारभरि स्वीकार गरियो, तर त्यही सिभिल एन्ड पोलिटिकल राइट्स अन्तर्गत भएको आर्टिकल 7, आइसिसिपिआरको आर्टिकल 7ले अब चाहिँ यातनाको कुरालाई, यसलाई चाहिँ डिल गर्न सकिँदैन। त्यस कारण यातना विरुद्धको सन्धि छुट्टै विकास गर्नुपर्छ भन्ने मान्यताको विकास भयो, र परिणामस्वरूप कन्भेन्सन एगेन्स्ट टर्चर, यातना विरुद्धको अधिकार एउटा स्पेसिफिक इस्युमा मात्रै यातना विरुद्धको सन्धि बन्यो 1984, होइन? त्यस्तै अब महिलाका अधिकारहरू सिभिल एन्ड पोलिटिकल राइट्समा त सबै व्यक्तिको अधिकारहरू भन्ने छन्, तर महिलाहरू त वर्षौँदेखि चाहिँ हरेक सोसाइटीमा चाहिँ एकदम दबिएर बसेका छन्, असमान अवस्थामा छन्। त्यस कारण महिलालाई मात्रै इम्पावर गर्ने छुट्टै ट्रिटीको जरुरी छ, महिलालाई सिभिल एन्ड पोलिटिकल राइट्स भनेर के हुन्छ? त्यो त सबै प्रायः पुरुषहरूले प्रयोग गरिरहेका छन्। त्यस कारण महिलाको सम्बन्धमा मात्रै स्पेसिफिक ट्रिटी हुनुपर्छ भनेर गरियो, र कन्भेन्सन अन अल काइन्ड अफ डिस्क्रिमिनेसन अगेन्स्ट वुमन, मैले त्यसको साल चाहिँ बिर्सेँ, सिड भन्छौँ हामी, होइन, पपुलरली सिड 1979, होइन 1979 सिडको विकास भयो, महिलाका अधिकारहरू मात्रै को बारेमा चाहिँ विकास भयो। त्यस्तै मैले अघि तपाईँहरूलाई बताएँ रेसियल डिस्क्रिमिनेसन, एपार्थाइड भन्ने सुन्नुभएको छ तपाईँहरूले? एपार्थाइड अफ्रिका प्रसिद्ध नेल्सन मन्डेला सम्झिनुहोस्, होइन? एउटा जातले अर्को जातलाई निमित्यान्न पार्दैन तर पूर्ण कन्ट्रोल लिन्छ, र एउटा जातले अर्को जातलाई चाहिँ
शासन गर्छ जसलाई हामी के भन्छौँ एपार्थाइड भन्छौँ होइन रङ्गभेद रङ्गभेदी शासन भन्छौँ अपार्थाइड जातीय भेदभाव एसियामा कति ठुलो जाति साउथ एसियामा कति ठुलो जातीय भेदभाव छ कि छैन अनटचेबिलिटी छ होइन एसियामा अनटचेबिलिटी छ साउथ एसियामा स्पेसिफिकली त्यसको प्र्याक्टिस छ एपार्थाइड छ अनि एउटा जात जातीय भेदभाव विरुद्धको कन्सेप्ट कहाँबाट आएको हिटलरले के भन्यो भनेदेखि दि आर्यन्स आर द सुपेरियर वी आर हियर टु गभर्न अल अदर रेसेस आर सबोर्डिनेट टु अस त्यस कारण यहुदीहरू हाम्रो सबोर्डिनेट हुन् हाम्रो जातमाथिको आर्यनमाथिको खतरा हो यिनीहरूलाई सखा पार्नुपर्छ दिस इज वेयर द जेनोसाइड कम्स जसले आफू कुनै जातमा छ भनेर धेरै गौरव गर्छ र आफूलाई सुपेरियर ठान्छ त्यो जातिवादी हो सामान्य प्रिन्सिपलमा पनि र त्यस्तो जातिवादी कन्सेप्टहरू हिटलरले प्रयोग गरे साउथ अफ्रिकामा प्रयोग गरिए अरू विभिन्न देशहरूमा माइनोरिटीहरू ट्राइबल्सहरू अल्पसङ्ख्यकमा अवस्थामा रहेका वा मार्जिनलाइज अवस्थामा रहेका मान्छेहरूलाई शासकहरूले त्यो खालको मान्यताको प्रयोग गरे र इक्वल अधिकारहरू दिन मानेनन् परिणामस्वरूप के भयो कन्भेन्सन अन एगेन्स्ट रेसियल डिस्क्रिमिनेसन सर्ट भन्ने भन्यो त्यसको पनि मैले समय के अरे ठ्याक्कै साल चाहिँ बिर्सेँ साथीहरूले खोज्नु होला त्यसमा सर्ट 1965 यस सर्ट भन्ने बन्यो होइन त्यो अमेरिकाको मार्टिन लुथर किङको आन्दोलनसँग पनि सम्बन्धित थियो साउथ अफ्रिकाको चाहिँ अपार्थाइड सिस्टमसँग पनि सम्बन्धित थियो एसियामा भइरहेका सबै माइनोरिटीहरूको प्रोटेक्सनको कुरो पनि थियो अनटचेबिलिटीको कुरा पनि थियो र युरोपियन कन्ट्रीहरूमा भइरहेका जातीय भेदभाव विरुद्ध हिटलरहरूले गरेका चाहिँ अन्यायपूर्ण वा के अरे चाहिँ जातिहरूलाई समाप्त पार्ने खालका मान्यताहरूसँग सम्बन्धित पनि थियो स्पेसिफिक थिमहरूमा कन्भेन्सनहरू बन्न थाले होइन अब त्यस्ता माइनोरिटी प्रोटेक्सनको सम्बन्धमा छुट्टै बने छुट्टै कन्भेन्सनहरू बने र ह्युमन राइट्स रिजिमले क्रमशः क्रमशः विकास हुँदै गयो पछिल्लो समयमा 1980 अवधिमा ल्याटिन अमेरिकन कन्ट्रीहरूमा त्यहाँका सोसलिस्ट मुभमेन्ट गर्ने मान्छेहरूले यस्तो ठुलो दमन भोग्नु पर्यो कि मान्छे चाहिँ समा के अरे चाहिँ मिलिट्री डिक्टेटरहरू थिए मिलिट्री डिक्टेटरहरूले मान्छे समाउने समाएर लगेर गएर चाहिँ बेपत्ता पारिदिने मिलिट्री क्याम्पहरूमा यातना दियो बेपत्ता गर्थ्यो त्यस पछाडि नदीमा लगेर मान्छेहरू हवाइजहाजबाट खसाइदियो अनि मान्छे बेपत्ता भयो भन्यो अनि राज्यलाई सोध्न गयो होइन हामीले पक्रेकै छैनौँ भन्यो जसलाई हामी के भन्छौँ इन्फोर्स डिसापियरेन्स जबरजस्ती बेपत्ता त्यस्तो जबरजस्ती बेपत्तालाई विकास गर्नको लागि युएन सिस्टमभित्रबाट कतिपय सन्धि कतिपय नियमहरूको विकास गरियो र अहिले देयर इज अ इन्टरनेसनल कन्भेन्सन एगेन्स्ट इन्फोर्स डिसापियरेन्स 2006 पहिला डिक्लेरेसन थियो अहिले 2006 आएर इन्टरनेसनल कन्भेन्सन बनेको छ इन्फोर्स डिसापियरेन्समा नेपालमा सर्वोच्च अदालतको प्रसिद्ध मुद्दा छ 2064 सालमा भएको राजेन्द्र ढकालहरूको उसमा भएको नेपालमा पनि चाहिँ जबरजस्ती मान्छेहरू बेपत्ता गरिए पक्राउ गरेर सैनिक ब्यारेकहरूमा मान्छेहरू राखे बेपत्ता गरिए माथि शिवपुरीको जङ्गलमा लगेर मान्छेलाई कलेक्टिभली चाहिँ यसो गरियो भन्ने कुराहरू चाहिँ तपाईँहरूले अहिले पनि सुन्न पाउनुहुन्छ अहिले पनि नेपालमा इन्फोर्स डिसापियरेन्स इज अनसल्भ इस्यु डिसापियरेन्स कमिसन बनाउनुपर्छ भनेर भर्खरै पनि सर्वोच्च अदालतले आदेश गरेको छ त्यस कारण थिमेटिक अधिकारहरू त्यसरी चाहिँ क्रमशः इन्टरनेसनल उसमा चाहिँ विकास भए तर दुर्भाग्यवश इकोनोमिक सोसियल एन्ड कल्चर राइट्सका अधिकारहरू त्यही एउटा कन्भेन्सनमा मात्रै सीमित भए राइट टु हाउसिङको छुट्टै इन्टरनेसनल ट्रिटी बनेको छैन राइट टु एजुकेसनको छुट्टै इन्टरनेसनल ट्रिटी बनेको छैन इकोनोमिक सोसियल एन्ड कल्चर राइट्सहरू यसमा अधिकारको डिस्कोर्समा केले पनि प्रभाव पार्छ भने शक्ति राष्ट्रहरू कुन हिसाबले वास्तवमा चाहिँ अधिकारको विकासमा कमिटेड छन् भन्ने कुराले पनि महत्त्वपूर्ण योगदान राख्छ जस्तो सोभियत सङ्घको विघटन भयो सोभियत सङ्घको विघटन भइसकेपछि चाहिँ इन्टरनेसनल एरिनामा इकोनोमिक सोसियल एन्ड कल्चर राइट्सलाई ब्याकिङ गर्ने राष्ट्रहरू कुनै पनि रहेनन् तर पश्चिमा देशहरूले सिभिल एन्ड पोलिटिकल राइट्सको क्रमशः विकासमा भूमिका खेल्दै गए अनि आर्थिक सामाजिक सांस्कृतिक अधिकारका स्पेसिफिक ट्रिटीहरू वा त्यसको चाहिँ क्रमशः विकासको आधार सेचुरेटेड भयो वा कमजोर भयो र त्यसको विस्तारित हुन सकेन त्यसकारण मैले भन्न खोजेको के भने अहिले अन्तर्राष्ट्रिय कानुनमा अब युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स मात्रै होइन सिभिल एन्ड पोलिटिकल राइट्स इकोनोमिक सोसियल राइट्सको कोभेनेन्ट मात्रै होइन विभिन्न थिमेटिक राइट्सहरू बन्दैछन् ती अधिकारहरूको संरक्षण गर्ने विभिन्न प्रिन्सिपलहरू बन्दैछन् विभिन्न अधिकारहरूको विकासको क्रममा छ इकोनोमिक सोसियल कल्चर राइट्सका पनि आधारभूत प्रिन्सिपलहरू त्यसलाई कसरी प्रभावकारी कार्यान्वयन गर्ने इन्फोर्स गर्ने राष्ट्रिय रूपमा इन्फोर्सेबल गर्नलाई तपाईँले सिभिल एन्ड पोलिटिकल राइट्सलाई उजुरी हाल्न जानुभयो तपाईँ अदालतमा तत्काल अदालतले के भन्छ भने गैर कानुनी थुनामा राखेको छ छोड्नु भन्छ अनि तपाईँले राइट टु हाउसिङ आवास छैन मेरो आवास के अरे चाहिँ को अधिकार पाउँ भनेर अदालतमा जानु भने अदालतले के भन्छ आवास दिनु यसलाई भनेर भन्न सक्छ इट्स भेरी टेक्निकल तपाईँले के भन्नुपर्छ भनेदेखि म पुअरेस्ट अफ द पुअरेस्ट फ्यामिलीको हुँ एकदम गरिब परिवारको मान्छे हुँ म जस्तै गरिब परिवारमा रहेका मान्छेहरूको काहीँ नेपालभरि बस्ने ठाउँ छैन त्यस कारण म र म लगायतका म जस्तै मान्छेहरूलाई बस्ने गरी राज्यले नीति बनाओस्
र त्यो नीति अन्तर्गत मैले राइट टु हाउसिङको फेसिलिटी पाउँ भनेर त्यो हिसाबले जानुपर्छ। अनि त्यहाँ अदालतले के भन्छ भने यु प्लिज इन्भेस्ट अन दिस, एक वर्षभित्रमा तिमी यसमा इन्भेस्ट गर। अहिले तपाईँले जनताको आवास कार्यक्रम भन्ने सुन्नुभएको छ कि छैन? होइन, इट इज इकोनोमिक सोसियल एन्ड कल्चर राइट्सको प्राइमरी इम्प्लिमेन्टेसन त्यहाँबाट हुन्छ। होइन, प्राइमरी इम्प्लिमेन्टेसन त्यो लेभलका मान्छेहरूदेखिको अधिकार, मान्छेले आवासको अधिकार भन्ने बित्तिकै फ्ल्याटमा बस्न पाउने अधिकार भन्ने सम्झिन्छन्, त्यस्तो हुँदैन। होइन, न्यूनतम गरिबहरू तल्लो तहमा रहेका मान्छेहरू आवास शिक्षाको अधिकार भनेको अहिले नेपालमा केसम्म निशुल्क शिक्षा छ? हजुर, होइन, अन्तर्राष्ट्रिय कानुनले तोकेको भन्दा हामी धेरै अगाडि बढेका छौँ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ, प्राथमिक तहको शिक्षालाई निशुल्क गर्नुपर्छ भन्छ, होइन, अनिवार्य गर्ने कुरामा चाहिँ हामी भर्खर लागेका छौँ। होइन, तर हामी अहिले चाहिँ कति 10 कि 11 कतिमा पुगेका छौँ, निशुल्क 10 निशुल्कमा पुगिसकेका छौँ। होइन, हामी त्यो स्ट्यान्डर्ड पार गरिसकेका छौँ। अरू कतिपय देशहरूले हायर एजुकेसन युनिभर्सिटी लेभलको मास्टर लेभलकोसम्म उनीहरूले के गर्छन्, निशुल्क। तपाईँ चाहिँ युरोपियन कन्ट्री स्केन्डिनेभियन कन्ट्रीहरूमा जानुहोस्, यहाँबाट विद्यार्थीहरू फिनल्यान्डमा निशुल्क पढाइ भनेर तपाईँले एडभर्टाइज देख्नुहुन्छ, होइन, इट इज बिकज अफ द्याट, युनिभर्सिटीमा फ्री हुन्छ, कुनै पनि फीहरू तिर्नु पर्दैन। त्यो चाहिँ राइट टु एजुकेसनको उनीहरूले हाइएस्ट लेभलमा रियलाइज गरेका हुन्। त्यस कारण मैले यहाँ भन्न खोजेको के हो भनेदेखि, मानव अधिकारको डिस्कोर्स क्रमशः ऐतिहासिक रूपमा विकास हुँदै हुँदै दोस्रो विश्वयुद्ध पछाडि इन्टरनेसनल क्षेत्रमा विकास हुँदै अहिले राष्ट्रिय स्तरमा प्रत्येक देशका संविधानमा तपाईँले मौलिक अधिकार पाउनुहुन्छ। तिनै मानव अधिकारहरूलाई जब संविधानमा लेखिन्छ तिनीहरू के हुन्छन्, मौलिक अधिकारहरू हुन्छन्। कतिपय अधिकारहरू मौलिक अधिकारमा हुन नसकेर कानुनी अधिकारमा जान्छ, जस्तो उदाहरणको लागि हाम्रोमा बालबालिकासँग सम्बन्धित छुट्टी ऐन छ कि छैन, त्यो कहाँबाट आएको, त्यसको सोर्स के हो, सिआरसी भनेको फुल फर्म के हो, चाइल्ड राइट कन्भेन्सन छ, होइन त, इन्टरनेसनल कन्भेन्सन चाइल्ड राइटको छुट्टै छ, त्यसलाई चाहिँ हामीले अनुमोदन गऱ्यौँ, त्यसलाई राष्ट्रिय रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर हामीले के गर्यौँ, छुट्टै कानुन बनायौँ। अन्तर्राष्ट्रिय कानुनमा, अन्तर्राष्ट्रिय कानुनलाई कार्यान्वयन कसरी गर्नुपर्छ भने दुईवटा स्कुल छन्, तपाईँले अन्तर्राष्ट्रिय कानुनमा त्यो पक्कै पढ्नु भएको छ, एउटा मोनिस्टहरू हुन्, अर्को ड्युलिस्टहरू हुन्। तपाईँलाई थाहा छ मोनिस्ट र ड्युलिस्टको बारेमा? मोनिस्टहरूले के भन्छन् भने अन्तर्राष्ट्रिय कानुन अनुमोदन गरिसके पछाडि कुनै राष्ट्रिय कानुन बनाइराख्नु पर्दैन, त्यसलाई सिधै कार्यान्वयन गर्न सकिन्छ। जस्तो त्यसो भन्ने देशहरू कुन कुन हुन्, विशेष गरेर स्केन्डिनेभियन कन्ट्रीहरू, फिन्स, डेन्स, डच, होइन, स्विड्स लगायतका चाहिँ देशहरू हुन्, उनीहरूले के भन्छन् भने अन्तर्राष्ट्रिय कानुन अनुमोदन गरिसके पछाडि त्यसलाई स्ट्रेट लागू गर, उनीहरूले कुनै राष्ट्रिय कानुन बनाउँदैन, दे आर कल्ड मोनिस्ट, होइन। त्यसले के भन्छन् भने देयर इज नो वाल बिट्विन नेसनल एन्ड इन्टरनेसनल ल, देयर इज नो सेपरेसन अफ वाल बिट्विन इन्टरनेसनल एन्ड नेसनल ल, इफ यु रेटिफाई इन्टरनेसनल ल द्याट बिकम्स अटोमेटिकली पार्ट अफ आवर नेसनल ल, है। ड्युलिस्टहरूले के भन्छन्, होइन, अन्तर्राष्ट्रिय कानुनमा त वाल छ, देयर इज अ वाल, यदि कुनै अन्तर्राष्ट्रिय कानुन कुनै देशले अनुमोदन गर्यो भने त्यसरी अनुमोदन गरिएको कानुनलाई त्यो वाल कटाउनको लागि सम्बन्धित देशको पार्लियामेन्टले छुट्टै कानुन बनाउनुपर्छ, छुट्टै कानुन नबनाइकन कार्यान्वयन गर्न सकिँदैन। त्यस्ता देशहरूलाई के भन्छौँ हामी, ड्युएलिस्ट भन्छौँ, इन्क्लुडिङ नेपाल, तर नेपाल ड्युएलिस्टभन्दा अलिकति अगाडि छ। नेपालले के भन्छ भने त्यसरी अनुमोदन गरिएका कानुनहरू राष्ट्रिय कानुनभन्दा सुपेरियर हुन्छन् र अदालतले त्यसरी बाजिएका कानुनहरूलाई अन्तर्राष्ट्रिय कानुन प्रिभेल गर्ने गरी घोषणा गर्छ भन्ने छ हाम्रोमा। अलिकति हामी चाहिँ ड्युएलिस्टबाट अलिकति एक स्टेप प्रोग्रेसिभ छौँ हामीहरू, होइन। त्यसकारण त्यो मान्यता अन्तर्गत अन्तर्राष्ट्रिय ट्रिटीहरूलाई अहिले व्यापक रूपमा राष्ट्रिय रूपमा कार्यान्वयन गरिएको छ, राष्ट्रिय कानुनहरू बनेका छन्, राष्ट्रिय मेकानिजमहरू मार्फत सम्बन्धित हाम्रो सम्बन्धित देशका अदालतहरूले, जस्तो हाम्रो देशका अदालतहरूले बालबालिका सम्बन्धी अधिकार उल्लङ्घन भयो, तपाईँले नेपालले सिडो अनुमोदन गरिसके पछाडि मुलुकीयनमा कति धेरै संशोधन भयो, अहिले अन्तर्राष्ट्रिय कानुनले हामीलाई कत्रो ठुलो प्रभाव पारेको छ, बालबालिका सम्बन्धी कानुनहरूमा प्रभाव पारेको छ, जातीय हामीले आइएलओ 169 होइन माइनोरिटीहरूको अधिकारसँग सम्बन्धित, इन्डिजिनियस कम्युनिटीको अधिकारसँग सम्बन्धित वा सर्ट पास गरिसके पछाडि पछिल्लो समयमा तपाईँले धेरै कानुनहरूमा विकास भएको पाउनुहुन्छ, होइन। अन्तर्राष्ट्रिय कानुनले हाम्रो नेसनल लहरूमा पनि सेभ गरेको छ, त्यस कारण मानव अधिकारसँग सम्बन्धित कानुनहरूले अब अन्तर्राष्ट्रिय क्षेत्रमा मात्रै होइन राष्ट्रिय क्षेत्रमा पनि व्यापक प्रभाव पारेका छन्। अब म तपाईँलाई एउटा के कुरो प्रश्न पार्न चाहन्छु भने राष्ट्रिय कानुनको कार्यान्वयन कसले गर्छ, हु इज द स्टेट? तपाईँको छेउमा म राज्य हुँ भनेर नजिकै आउने मान्छेको यस्तो पुलिस राज्यको प्रतिबिम्ब दिने तपाईँको छेउमा नजिकै आउने सबभन्दा नजिकको राज्यको एजेन्ट कुन हो, पुलिस।
होइन पुलिसले तपाईँलाई लखेट्छ समाउँछ डन्डा बोकेको आउँछ र राज्यको म फिल गराउँछ राज्य कति सहनशीलपूर्ण छ कति ज्यादतीपूर्ण छ कस्तो राज्य एकदम चाहिँ नराम्रो राज्य राज्य राम्रो राज्य भनेर छुट्याउने आधार के हो हाउ पुलिस बिहेभ्स यु कसरी पुलिसले बिहेभ गर्छ भन्ने कुरामा निर्धारण गर्छ अर्थात् राज्यहरूभित्र कानुन कार्यान्वयन गर्ने जिम्मा भर्टिकल हुन्छ तेर्सो हुन्छ गृह मन्त्री परिषद छ गृह मन्त्रालय छ पुलिस हेडक्वार्टर छ क्षेत्रीय प्रहरी कार्यालय छन् अञ्चल प्रहरी कार्यालय छन् जिल्ला प्रहरी कार्यालय छन् पुलिस चौकी छ अनि एउटा इन्डिभिजुअल पुलिस छ तपाईँलाई समाउन आउँछ दे इज अ भर्टिकल इम्प्लिमेन्ट यदि कानुनको उल्लङ्घन भयो भने दे इज अ भर्टिकल अन्तर्राष्ट्रिय कानुनको कार्यान्वयन कसले गर्छ कसरी हुन्छ त्यहाँ त पुलिस छैन कसरी हुन्छ इट्स अ होरिजेन्टल है क्षितिजीय हुन्छ यो इट्स अ होरिजेन्टल क्षितिजीय भनेको के हो भने एक देशले अर्को देशको आलोचना गर्छ कहाँ आलोचना गर्छ पब्लिकली आलोचना गर्छ वा इन्टरनेसनल कन्फरेन्समा गर्छ फोरममा गर्छ संयुक्त राष्ट्रसङ्घभित्र गर्छ अहिले त ह्युमन राइट काउन्सिल भन्ने भनेको छ काउन्सिलमा पिर ग्रुप भन्छ होइन समूहगत रूपमा राज्यहरूको आलोचना गर्न पाइन्छ हामीले अर्को गर्छौँ अर्कोले हामीले गर्छौँ इन्टेन्सन सफा हुनुपर्छ होइन सो द इम्प्लिमेन्टेसन अफ इन्टरनेसनल ल इज होरिजेन्टल क्षितिजीय हुन्छ होइन त्यस कारण पुलिस आउँदैन यसमा हामीले के फेस कन्सिक तपाईँलाई म भर्खर एउटा चाहिँ उदाहरण दिन्छु तपाईँले युगान्डा भन्ने देशको अहिलेको लेटेस्ट कुरा सुन्नु भएको छ धेरै उदाहरण छन् धेरै उदाहरणमध्ये मलाई स्ट्राइक गरेको उदाहरणमा चाहिँ युगान्डा भन्ने देशले के गर्यो भनेदेखि होमोसेक्सुअल रिलेसन राख्ने मान्छेहरूलाई सजाय गर्नु भन्ने कानुन पार्लियामेन्टले पास गर्यो तपाईँहरू जानकारमा हुनुहुन्छ कि हुनुहुन्न कोही संसारले त्यसलाई नगर भन्यो ए बाबा तिमीहरू बरु के अरे कानुन लिगल्ली रिकग्नाइज गर्दैनौ भने नगर तर थुन्न चाहिँ नथुन थुन्न चाहिँ नथुन त्यस्ता मान्छेहरूलाई किनभने मेडिकल कन्सिक्वेन्सेस छ त्यसको एचआइभीसँग सम्बन्धित छ इट्स अ भल्नरेबल ग्रुप ठिक छ तिमीहरूको संस्कृति कल्चरले उनीहरूलाई बिहे गर्न दिन मानेन भने उनीहरू लिभ टुगेदर गरौँ आदि इत्यादि बसौँ तर नथुन भनौँ होइन होइन हाम्रो राष्ट्रिय सोभरिन विषय हो हामी गर्छौँ भनेर पार्लियामेन्टले चाहिँ पास गरिदियो परिणामस्वरूप के भयो वर्ल्ड ब्याङ्क र चाहिँ अर्को चाहिँ कुन एउटा ठुलो ब्याङ्कले चाहिँ आइएमएफले वर्ल्ड ब्याङ्क र आइएमएफले चाहिँ म्यासिभ लोन दिँदैछ युगान्डालाई लोन सस्पेन्ड गर्ने तिम्रो त्यो कारण भएको कारणले म तिम्रो ह्युमन राइट्स रेकर्ड भयो अरू देशहरूले कमेन्ट गरे हामी स्याङ्सन गर्दैनौँ एलाउ गर्दैनौँ द्याट इज क्यान्सल्ड भन्दै द्याट इज कल क्षितिजीय प्रभाव होइन होरिजेन्टल इफेक्ट प्रभाव कहाँ पुलिस आयो त त्यहाँ पुलिस आयो त आएन नि होइन त्यहाँ के भयो लोन स्याङ्सन भएको त्यो देशमा आउनेहरू स्याङ्सन भयो होइन सो इट विल बी ए सर्ट अफ होरिजेन्टल इफेक्ट प्रभाव कहाँ पर्छ भनेदेखि जस्तो उदाहरणको लागि तपाईँ अहिले केही देशहरू छन् सिरिया हेर्नुहोस् नर्थ कोरिया हेर्नुहोस् होइन अब अहिले युक्रेनमा भइरहेको गडबडीमा हेर्नुहोस् होइन अनि तपाईँ अरू देशहरूमा पनि भएको अब तपाईँहरू चाहिँ होइन यो त शक्तिशाली देशहरूले कम शक्तिशालीलाई गर्ने हो भन्ने कुरा भन्नु भने यस पोलिटिकल प्रसक्ति छ ह्युमन राइट्समा समटाइम ह्युमन राइट्स आर द टुल अफ इन्टरनेसनल रिलेसन इन्टरनेसनल डिप्लोमेसी यस तर त्यो त कसले कसरी प्रयोग गर्यो भन्ने कुरा न हो तपाईँले यदि मानव अधिकारको डिस्कोर्स हेर्नुभयो भने 1980 सोसलिस्टहरूले डोमिनेट गर्थे किनभने संसारमा एन्टी कोलोनियल मुभमेन्ट पावरफुल थियो राइट टु सेल्फ डिटर्मिनेसन शक्तिशाली थियो जतिखेर कोलोनीको एजेन्डा सिद्धियो सोसलिस्टहरूको हातमा ह्युमन राइट्स एजेन्डै रह्यो इकोनोमिक सोसियल कल्चर राइट्सलाई त्यो फर्ममा लिएर जान सकेन परिणामस्वरूप क्यापिटलिस्ट देशहरूले सिभिल एन्ड पोलिटिकल राइट्सलाई यस्तो सिरियस एजेन्डा बनाए जसलाई कसैले नकारै गर्न सकिएन भोलि ह्युमन राइट्स लको डिस्कोर्स चेन्ज हुन सक्छ यदि कुनै त्यस्ता देशहरू शक्तिमा पुगे सोसलिस्ट देशहरूले चाहिँ एकदम गभर्न गरे चाइना एकदम पावरमा पुग्यो इकोनोमिक सोसियल कल्चर राइट्स र सोसियल सेक्युरिटीको इस्यु प्राथमिक हुनुपर्छ होइन त्यस पछाडि यो चाहिँ इन्टरनेसनल अहिले संसारमा मान्छेले इस्युहरू भर्खर उठाउँदैछन् संसारमा तपाईँले हिजोको मात्रै रेकर्ड हेर्नु भने संसारमा धनी मान्छेहरू कति रहेछन् फोर्ब्स हेर्नुभयो तपाईँहरूले 1500+ मान्छेहरू उनीहरूले संसारको इकोनोमी कति कन्ट्रोल गर्छन् इट्स मोर देन 50% 1500 मान्छेहरूले नेपालमा पनि एकजना हुनुहुन्छ होइन 1500 मान्छेहरूले संसारको इकोनोमी कन्ट्रोल गर्छ त्यो डिस्प्यारिटीबाट मान्छेले हेरेका छैन भोलि त्यो इस्युहरू उठ्यो इट्स लाइक कलोनी केही मान्छेहरूले संसारमा बजारहरू चलाउँछन् इकोनोमी चलाउँछन् तपाईँ हाम्रो जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पार्छन् अनि हामी चाहिँ हाम्रो अधिकारको संरक्षण गर भनेर कसलाई भन्छौँ राज्यलाई भन्छौँ तर प्रभाव कसले पारिरहेको हुन्छ मल्टिनेसनल कम्पनीहरूले पारिरहेका हुन्छ रिच पर्सनहरूले पारिरहेका हुन्छ त्यसकारण मैले भन्न खोजेको कुरो के हो भनेदेखि ह्युमन राइट्स डिस्कोर्समा शक्तिहरूले शक्ति पावर इन्स्टिट्युटहरूले प्रभाव पार्छन् तर यसो भन्दैमा
ती आलोचनाका विषय हुन् ती सब्जेक्ट अफ क्रिटिसिजम हुन् एज अ स्टुडेन्ट अफ ल हामीले लिगल प्रिन्सिपलहरू हेर्नुपर्छ इन्टरनेसनल ट्रिटी के हो त्यसभित्रबाट विकास भएका नर्म्सहरू के हुन् अन्तर्राष्ट्रिय कानुनले के कुरालाई स्वीकार गरेको छ के कानुन भएर विकास भएको छ भन्ने कुरालाई हेर्नुपर्छ त्यस कारण मैले तपाईँहरूलाई भन्न खोजेको कुरो के हो भनेदेखि इन्टरनेसनल लमा ह्युमन राइट्स ल यस्तो पावरफुल सब्जेक्ट भएर विकास भयो जहाँ व्यक्तिलाई अन्तर्राष्ट्रिय कानुनको विषयवस्तु बनाइयो र प्रोटेक्सन अफ ह्युमन राइट्स हेज बिकेम युनिभर्सल संसारभरि अहिले कुनै पनि देश ह्युमन राइट प्रोटेक्सन गर्दिन वा ह्युमन राइट संरक्षणको कुरा गर्दिनँ भनेर भन्न सक्दैन चीन आइसोलेसनमा परेको छ चीनले पनि होइन हामी सिभिलियन पोलिटिकल राइट्सको संरक्षण गर्छौँ तर हाम्रै स्टाइलहरू छन् हाम्रै मान्यताहरू छन् हाम्रै तरिकाहरू छन् हामी क्रमशः विकास गरिरहेको छौँ सुधार गरिरहेको छौँ भन्ने अवस्थामा पुगेको छ होइन तपाईँले अर्को इन्ट्रेस्टिङ फ्याक्ट भर्खरै एउटा रिपोर्ट आयो अमेरिकामा के भने 15 मिलियन चिल्ड्रेन्स आर सफरिङ फ्रम माल न्युट्रिसन एन्ड होमलेसनेस इन युएस अमेरिकामा मात्रै 15 मिलियन चिल्ड्रेनहरू टुवर्सिङ आवासविहीन छन् र माल न्युट्रिसन उनीहरूलाई पर्याप्त खाद्यान्न छैन त्यो डाइमेन्सन कसैले पनि उठाउँदैन होइन त्यस कारण ह्युमन राइट प्रोटेक्सनका विषयहरू संसारभरि छन् तर विभिन्न एङ्गलबाट कसले उठाउन सक्यो कसले ती इस्युहरू लिएर आउन सक्यो भन्ने कुराहरू छन् मैले भन्न खोजेको के भने आलोचना गरे पनि सकारे पनि नकारे पनि अब ह्युमन राइट्स नर्म्सहरू ह्याभ बिकेम ग्लोबल नर्म्स हाम्रा देशका अदालतहरूमा हाम्रो देशको अदालतमा र कानुनहरूमा मानव अधिकार कानुनले यति धेरै प्रभाव पारेको छ कि प्रत्येक एङ्गलहरूमा सुप्रिम कोर्टले फैसला गर्दा ह्युमन राइटको रेस्पेक्ट भयो कि भएन भन्दा ह्युमन राइट्स हो तर अन्तर्राष्ट्रिय कानुनको प्रभाव हो त्यो संविधान सभामा ती कुराहरू उठेका छन् त्यस कारण ह्युमन राइट डिस्कोर्स चाहिँ एउटा पावरफुल सब्जेक्टको रूपमा विकास भएको छ म अब तपाईँलाई अर्को विषयमा लिएर जान चाहन्छु त्यो भनेको मेरो विचारमा त्यो इन्टरनेसनल इन्स्टिट्युसन पढाउने ठाउँमा आउँछ होइन तपाईँले यदि यही यसमा हेर्नु भने युनाइटेड नेसनमा छ यो अघिल्लो मैले त्यसमा प्रवेश नगरेको यसमा इन्टरनेसनल इन्स्टिट्युसनहरू भन्ने छ होइन म भोलि अलिकति प्रवेश पनि गरौँला त्यसमा म बताउँला त्यसमा तर त्यो यसैमा हो होइन इन्टरनेसनल इन्स्टिट्युसनले पनि गराउनु खै तपाईँले प्रश्न उठाउनु म अलिकति बताइदिइहाल्छु है छोटकरीमा इन्टरनेसनल प्रोटेक्सनका ह्युमन राइट्स मेकानिजमहरू के छन् छोटकरीमा है सबभन्दा पहिला संयुक्त राष्ट्रसङ्घको महासभा छ संयुक्त राष्ट्रसङ्घको महासभाले कमिटी सिस्टममा काम गर्छ जसरी पार्लियामेन्टले कमिटी सिस्टममा काम गर्छ हाम्रो देशको पार्लियामेन्टमा कमिटी सिस्टम छ कि छैन जसरी पार्लियामेन्टले तपाईँहरू जेनरल एसेम्ब्लीलाई पार्लियामेन्ट जस्तो सम्झिनुहोस् अहिले मानिलिनुहोस् होइन पार्लियामेन्टले के को सिस्टममा काम गर्छ कमिटी सिस्टममा काम गर्छ त्यस्तै जेनरल एसेम्ब्लीमा पनि कमिटी सिस्टम हुन्छ त्यहाँ विभिन्न 6 वटा समितिहरू छन् पर्मानेन्ट 6 कमिटीहरू छन् त्यसमध्येको थर्ड कमिटी भन्ने छ थर्ड कमिटीले ह्युमन राइट्स हेर्छ ह्युमन राइट्स सोसियल इस्युज होइन त्यस पछाडि चाहिँ अरू सोसियल इस्युजहरू वुमन इस्युहरू लगायतका विषयहरू हेर्छ हजुर होइन होइन यो चाहिँ जेनरल एसेम्ब्लीको कुरा गर्दैछु म जेनरल संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा थर्ड कमिटीले ह्युमन राइटका इस्युहरू जस्तो यहाँ राज्य व्यवस्था समिति भन्नेले सबै सुरक्षा फौज हेर्छ नि होइन मानव अधिकार अन्तर्राष्ट्रिय समिति भन्ने छ नि हाम्रोमा होइन पार्लियामेन्टमा त्यस्तै त्यहाँ थर्ड कमिटी त्यहाँ फर्स्ट कमिटी सेकेन्ड कमिटी थर्ड फोर्थ फिफ्थ सिक्स कमिटी भनेर भनिन्छ त्यहाँ होइन थर्ड कमिटीले ह्युमन राइट्सको इस्युहरू हेर्छ र ह्युमन राइटका इस्युहरूमा कुनै प्रस्ताव पास गर्नु पऱ्यो नर्म्स डेभलप गर्नु पऱ्यो कुनै देशहरूको बारेमा छलफल गर्नु पऱ्यो भने थर्ड कमिटीमा पहिला छलफल हुन्छ थर्ड कमिटीका मेम्बरहरू जेनरल एसेम्ब्लीबाटै छानिन्छन् जसरी पार्लियामेन्टमैबाटै कमिटीका सदस्यहरू छानिन्छन् थर्ड कमिटीका मेम्बरहरूले कमिटीमा डेलिबरेसन गरिसकेर त्यस पछाडि त्यो इस्युलाई जेनरल एसेम्ब्लीको फुल हाउसमा लिएर जान्छन् र छलफल गर्छन् हो एउटा चाहिँ जेनरल एसेम्ब्लीमा थर्ड कमिटी भन्ने छ त्यस पछाडि पहिला सब कमिसन अन प्रोटेक्सन अफ ह्युमन राइट्स भन्ने थियो त्यो चाहिँ इकोनोमिक सोसियल एन्ड कल्चरल काउन्सिलभित्र थियो इकोनोमिक सोसियल काउन्सिलभित्र थियो सब कमिसन भन्ने थियो अहिले त्यो सब कमिसनलाई कोफी अनान संयुक्त राष्ट्रसङ्घको महासचिव भएपछि उनले के गरे भने होइन जतिखेर ह्युमन राइट्सले यसरी इन्टरनेसनली इम्पोर्टेन्स प्राप्त गरिरहेका छन् भने ह्युमन राइट्सलाई पनि युएन सिस्टमभित्र इक्वल इम्पोर्टेन्स दिनुपर्छ र काउन्सिलमा परिणत गर्नुपर्छ भनेर सब कमिसन अहिले के भयो ह्युमन राइट काउन्सिलमा परिणत भयो ह्युमन राइट काउन्सिल भनेको संयुक्त राष्ट्रसङ्घका अङ्गहरू हुन्छन् जस्तो नेपालमा मानिलिनुहोस् नेपालका राज्यका अङ्गहरू के छन् निर्वाचन आयोग छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ अर्को के छ त्यस्तै अङ्ग मान्नुहोस् मैले मानिलिनुहोस् मात्रै भनेको छु है मान्नुहोस् त्यस्तै अङ्गहरू छन् संयुक्त राष्ट्रसङ्घका त्यस अङ्गमध्येको इकोनोमिक सोसियल काउन्सिल भन्ने छुट्टै थियो त्यसबाट छुटाएर ह्युमन राइट काउन्सिल अहिले के भन्यो छुट्टै काउन्सिल भन्यो
होइन अब त्यो काउन्सिलले ह्युमन राइट्सका इस्युहरू हेर्छ जेनेभामा यसको कार्यालय छ त्यो काउन्सिलमा के हुन्छ भने आफ्नो देशको ह्युमन राइटको स्थिति कस्तो छ भनेर सम्बन्धित देशले अहिले पिरियोडिक सरी युनिभर्सल रिपोर्ट बुझाउनुपर्छ युपिआर भन्छौँ हामीले प्रत्येक चार चार वर्षमा युनिभर्सल पिरियोडिक रिपोर्ट नेपालको ह्युमन ओभरअल ह्युमन राइटको स्थिति कस्तो छ देशको समग्र मानव अधिकारमा हामीले कति प्रगति गऱ्यौँ लास्ट इयर कति गरेका थियौँ अहिले कति गऱ्यौँ भनेर हामीले के गर्छौँ भने चार चार वर्षमा त्यहाँ एउटा चाहिँ युनिभर्सल पिरियोडिक रिपोर्ट बनाउँछौँ पिर रिभ्यू भन्ने हुन्छ त्यहाँ पिइआर पिर भनेको समकक्षी रिभ्यू हुन्छ समकक्षी रिभ्यूमा एक देशले अर्कोलाई आलोचना गर्छ सप्लिमेन्ट गर्छ कम्प्लिमेन्ट गर्छ सप्लिमेन्ट कम्प्लिमेन्ट गरिसके पछाडि त्यस पछाडि के त्यो देशलाई सुझाव दिने त भनेर त्यसमा कन्क्लुडिङ रिमार्क्सहरू आउँछ त्यो रिमार्क्सहरू कहाँबाट दिइन्छ ह्युमन राइट काउन्सिलको पूर्ण मिटिङको त्यसको चेयरपर्सनले नेपाललाई यस्ता यस्ता रेकमेन्डेसनहरू भयो भनेर दिन्छ त्यो भयो ह्युमन राइट काउन्सिल र युनिभर्सल पिरियोडिक रिपोर्ट को चाहिँ एक्जामिनेसन प्रोसेस अब योभन्दा बाहेक ह्युमन राइट काउन्सिलमै स्पेसल प्रोसिजर्सहरू भन्ने हुन्छन् स्पेसल प्रोसिजर्स भनेको कस्ता हुन्छन् भनेदेखि दुई प्रकृतिका हुन्छन् एउटा सम्बन्धित देशलाई मात्रै हेर्ने प्रकृति